नमस्ते कोनिशिवा आज चाहिँ हामी लेसन टू सुरु गर्न गइरहेको छौँ र लेसन टू सुरु गर्नुभन्दा अगाडि जति पनि न्यू भ्युअर हुनुहुन्छ उहाँहरूलाई ल्याङ्ग्वेजको भिडियो हेरिरहनु भएको छ अगाडिको भिडियोहरू हेर्नुभएको होला सायद मेबी नहेर्नुभएको लेसन वानदेखि हेर्नुहोस् र लेसन वानभन्दा अगाडि मैले पार्टिकलहरू सम्बन्धी पनि हालेको छु पार्ट वान पार्ट टू गरेर इलेभेनसम्म गएको थियो प्लस मैले खाँजीको भिडियोहरू पनि हालेको छु सजिलोको लागि जुन चाहिँ हप्तामा तिनवटा खाँजी पढ्नुहोस् हप्तामा तिनवटा खाँजीबाट भन्ने मिनिङहरू सुधा गरेर बाह्रवटा मिनिङ पढ्नुहुन्छ त्यस्तै लेसनको भिडियो हालिरहेको छु लेसनको चाहिँ मैले के गर्छु भन्दा पार्ट जुन चाहिँ लेसनमा सिकिने कुराहरूलाई मात्र हाल्न खोजेको छु मैले र लेसन वानमा थियो हाम्रो चाहिँ वा पार्टिकल नो पार्टिकल का पार्टिकल युज गरेर कुनै पनि ठाउँमा इन्ट्रोड्युस गर्न परिचयहरू गर्नको लागि अथवा हो अथवा होइन भन्नको लागि थियो भने हामीले लेसन टूमा के पढिन्छ त भन्दाखेरिमा दिस देयर र ओभर देयर भन्ने जुन चाहिँ द्याट र ओभर द्याट भन्ने जुन छ त्यो मिनिङहरू पढिन्छ त्यही मिनिङलाई युज गर्न सिकिन्छ लेसन टूमा है र भिडियोलाई यति लाइक गरिदिनुहोस् कि भिडियो चाहिँ सर्च गर्दाखेरि अगाडि नै आओस् र सबैले हेर्न सकुन् प्लस सेयर पनि गरिदिनु होला साथीहरूलाई अरू साथीहरूलाई पनि ल्याङ्ग्वेज नबुझ्नुभएको छ भने बुझ्न सक्नुहुन्छ त्यसको कारणले त्यस्तै सब्सक्राइब नगर्नुभएकोहरूले सब्सक्राइब बटन पनि थिचिदिनु होला त्यसले गर्दा मलाई अलिकति हौसला बढ्नेछ जुन चाहिँ भिडियोहरू अझ बनाउन प्रोत्साहन हुनेछ मलाई नानोदे सब्सक्राइब उता नहुने गाइसिमास भिजियो भिडियो हाजिमेमास दाई निखा र दाई निखामा हामीले के पढिन्छ त भन्दाखेरि सुरुमा हामीले दाई निखामा हामीले लेसन टूमा हामीले के पढिन्छ एउटा कोनो भन्ने जुन छ कोनो त्यस्तै सोनो त्यस्तै आनो सरी त्यस्तै यसैलाई क्वेसन गर्ने दोनो एउटा यो छ त्यसै अर्को एउटा के छ भन्दाखेरिमा कोरे सोरे आरे दोरे भनेको सोरे आरे दोरे र यिनीहरू दुइटैको जस्तो कोनो अथवा कोरे भन्यो भने यो हुन्छ सोनो अथवा सोरे भन्यो भने त्यो हुन्छ आरे भन्यो भने ऊ त्यो हुन्छ अथवा आनो भन्यो भने ऊ त्यो हुन्छ र दोरे भनेको कुन हुन्छ कुन चाहिँ भन्नु पऱ्यो भने अब यो दुइटैको मिनिङ एउटै छ अब कस्तो बेलामा कुन चाहिँ युज गर्ने भन्ने कुरा हामीलाई पत्ता लगाउन अलिकति गाह्रै हुन्छ है त्यसको लागि के गर्न सकिन्छ त हामीले भन्दाखेरिमा एउटा फर्मुला जुन चाहिँ हाम्रो फर्मुलाहरू छ त्यो फर्मुलाको सम्झना गर्नुपर्ने भयो है जस्तो म यो मेट्दिएँ एकचोटि है फेरि लेखिदिन्छु म मिनिङ जस्तो भोकाबुलरीमा मिनिङ लेखेको छु मैले है अत्र भने तपाईँले के गर्न पऱ्यो त भन्दाखेरि सुरु म कोरे सोरेबाटै जान्छु जस्तो कोरे सोरे आरे र यसैलाई क्वेसन जनाउने कि त सरी दोरे यो तिनवटा युज गर्नु पऱ्यो र यो तिनवटैलाई युज गर्ने बेलामा फर्मुला जुन छ फर्मुला नम्बर वानमा के गर्नुहोस् भन्दाखेरिमा योसँग चाहिँ प्लस वा पार्टिकल जोड्नुहोस् है जहिले पनि योसँग वा पार्टिकल जोड्नुहोस् एउटा फर्मुला यो भयो है एक नम्बरमा योसँग वा पार्टिकल जोड्नुहोस् त्यसपछि आएर यहाँनिर नाउन राख्नुहोस् नाउन कस्तो राख्नुहोस् भन्दाखेरिमा नेम सम्बन्धी आओस् होइन कसैको नि नाम अथवा सर्वनाम आओस् नाम अथवा सर्वनामवाला नाम राख्नुहोस् है नाउन राख्नुहोस् है नाम अथवा सर्वनाम राख्नुहोस् प्लस नो पार्टिकल गर्नुहोस् त्योसँग है प्लस थिङ्स के छ राख्नुहुन्छ वस्तु के राख्नुहुन्छ है थिङ्क के राख्नुहुन्छ त्यो राख्नुहोस् प्लस देश गर्नुहोस् एउटा फर्मुला यो भयो हाम्रो है भनेको कोरेश्वरी आर्यसँग वा पार्टिकल जोड्नुहोस् त्यसपछि आएर नो पार्टिकल जोड्नुहोस् त्यसपछि थिङ्स गर्नुहोस् भनेको जस्तो यो मेरो कलम हो भन्नु पऱ्यो भनेको यो त्यो उत्यो मैले अगाडि राखेको छु मेरो भन्ने जुन चाहिँ छ यो जुन चाहिँ नाउन नाम अथवा सर्वनाम भयो म जनाउने भयो यसले नाउन पऱ्यो त्यसै कलम भनेको थिङ्स पऱ्यो है जस्तो यो भन्नलाई मैले यहाँ के युज गरेँ कोरे अब योसँग के जोड भनेको छ वा पार्टिकल जोड भनेको छ कोरे वा भयो म भन्नलाई वातासी हुन्छ योसँग के जोड भन्यो नो पार्टिकल जोड भन्यो वातासी नो कलमलाई के भनियो बोरुपेन बोरु पेन त्यसपछि आएर देश कोरे वा वातासिनो बोरुपेन देश भनेको के भयो त तपाईँको यो मेरो कलम हो भन्ने भयो भनेको हाम्रो यो कोरेश्वर आएर कुन लगाउनुहुन्छ त्यो लगाएर वा पार्टिकल प्लस नाउन नाम अथवा सर्वनाम राखेर नो पार्टिकल त्यस थिङ्स प्लस देश भनेको यो नाउन अथवा भनेको यो वस्तु कसको थियो त्यो वस्तु जसको छ त्यो मान्छेकै राख्नु पऱ्यो क्या जस्तो यो वस्तु मेरो थियो भने म भएँ है जस्तो यो वस्तु रामको थियो भने राम राख्नु पऱ्यो यहाँ है त्यही कम्पनीको थियो भने कम्पनी राख्नु पऱ्यो मैले यहाँ यो वस्तु चाहिँ कसको हुन्छ त्यो मान्छे राख्नु पऱ्यो है र जस्तो क्वेसन जान्नु पऱ्यो भने के गर्न सकियो भन्दाखेरि दोहोरे राख्न सकियो कुन चाहिँ यहाँ दोहोरे राख्न सकियो यो ठाउँमा कुनसँग वा पार्टिकल दोहोरे वा वातासिनो बोरुपेन देश
काको क्वेशन हुने भयो यो सँग चाहिँ कुन चाहिँ मेरो कलम हो भन्न सकियो है त्यसै त्यो मेरो कलम हो भन्न पर्यो नि आरे वा वतासिनो बोरु पेन देश भन्न सकियो है हामीले के जान्नु पर्यो त भन्दाखेरिमा हाम्रो जुन चाहिँ कोरे जुन चाहिँ छ यो ठाउँमा के गर्नु पर्यो आरे सोरे राख्नु पर्यो सोरे वा वतासिनो बोरु पेन देश त्यो मेरो कलम हो भन्ने हो त्यस्तै उत्यो भन्न पर्यो र यसलाई युज गर्ने बेलामा कस्तो छ भन्दाखेरि यो तपाईँको डिस्टेन्सको आधारमा हुन्छ है जस्तो मेरो यो हातमा छ अहिले है मेरै हातमा छ भने कोरे भन्छु मैले यो कोरे भन्छु मेरो हातमा है अथवा चाहिँ मेरो एरियाबाट नजिकै छ भने कोरे भन्छु मैले है र मेरो हातबाट अथवा चाहिँ मेरो हातबाट टाढा छ अर्काको हातमा छ भने मैले त्यसलाई सोरे भन्छु है जस्तो अहिले तपाईँको हातमा छ भने मैले के भन्छु त्यसलाई सोरे भन्छु र मेरो हातमा छ भने तपाईँले के भन्नुहुन्छ त्यसलाई सोरे भन्नुहुन्छ र मैले मेरो हातमा भएकोलाई के भन्छु कोरे भन्छु त्यस्तै तपाईँबाट नै अलिकति टाढा छ मेरो मबाट नि धेरै टाढा छ जुन चाहिँ स्पिकर म छु स्पिकर बोल्ने मान्छे म छु मबाट धेरै नै टाढा छ भने आरे वा भयो आरे वा भन्यो वतासिनो बोरु पेन देश न थिङ्स चेन्ज गर्न मिल्यो बल पेन ठाउँमा अरू चिजहरू राख्न सकिन्छ त्यसरी युज गर्नुभयो भनेको यो युज गर्नु पऱ्यो नजिकै युज गर्नु पऱ्यो हामीले जस्तो यो भनेर नेपालीमा पनि के भनिन्छ त हातमा भएको चिजहरूलाई अथवा नजिकै यहीँ नजिकै भएकोलाई यो भनिन्छ त्यसै त्यो कस्तोलाई भनिन्छ अलिकति टाढा भएकोलाई सोरे भनिन्छ त्यस्तै उत्यो भन्नलाई आरे भनिन्छ होइन अलिक टाढा भएकोलाई त्योदेखि नै अलिक टाढा भएकोलाई त्यस्तै दोहोरे भनेको कुन भनिन्छ जस्तो कुन तेरो घर हो भनिन्छ हामीले होइन दोहोरे वा आना ताना उचित यसका भन्न सकियो है भनेको यही फर्मुला यही भयो एउटा फर्मुला यो भयो नम्बर वान फर्मुला के भयो त हाम्रो लगभग योसँग वा पार्टिकल जोड्नुहोस् त्यसपछि नाउन नो थिङ्स प्लस वा है त्यस्तै अर्को छ डाइरेक्ट योसँग देश प्लस देश गर्न सक्नुहुन्छ तपाईँले है जस्तो कुन हो भने डाइरेक्ट एन्सर दिन सक्छ यो हो योसँग चाहिँ कोरेश्वरी आर्यसँग चाहिँ वा पार्टिकल जोडिँदैन किन भन्दा देशको अगाडिपट्टि कुनै पनि नाउनसँग हामीले वा पार्टिकल राख्न पाइँदैन है त्यही भएर चाहिँ अगाडि वा पार्टिकल पढ्दै मैले पढाएको थिएँ त्यही भएर चाहिँ के भयो यहाँ कोरे उनी भयो कोरे देश यो हो है कोरे देश त्यस्तै अर्को के छ भन्दाखेरि यसैमा अर्को फर्मुला युज गर्न सकिन्छ भनेको प्लस वा पार्टिकल थिङ्स देश जस्तो के भनिन्छ यो बल पेन हो कुनै पनि वस्तु चिनाउन खोज्नुभयो तपाईँले यो भन्नलाई के युज गर्नुहुन्छ कोरे कोरे है यहाँ छ कोरे सँग चाहिँ के जोड्नुहोस् भनेको छ वा पार्टिकल जोड्नुहोस् भनेको छ कोरे वा थिङ्स राख्नु पऱ्यो बल पेन बोरु पेन छ मेरोमा अहिले बोरु पेन हो भन्न देश कोरे वा बोरु पेन देश भनेको यो मेरो बल पेन हो अथवा यो कलम यो मेरो हो के अरे यो बल पेन हो भन्ने भयो यो मेरो कलम यहाँ छ जस्तो यो नम्बर वान फर्मुला भयो यो नम्बर टू यो नम्बर थ्रीको फर्मुला अनुसार युज गरेको छु भनेको सजिलो छ युज गर्न है जुन चाहिँ हाम्रो यो सिचुएसनमा लागि चाहिँ अगाडि यो त्यो उत्यो भनेर जुन चाहिँ कुनै पनि वस्तुको सम्बन्धित मान्छे चाहिँ यो त्यो उत्यो पछाडि राख्नुभयो भने त्यसपछि सम्बन्धित वस्तु राख्नुभयो भने जस्तो चाहिँ कलम मेरो थियो भने म अगाडि राखेर कलम पछाडि राख्नुभयो भने चाहिँ तपाईँले कोरेश्वरी आरेको युज गर्न सक्नुहुन्छ अथवा कुनै पनि वस्तुलाई देखाउन पऱ्यो यहाँ छ त्यहाँ छ उत्यो के अरे यो हो त्यो हो उत्यो हो मात्र भन्न पऱ्यो भने पनि कोरेश्वरी आरेसँग तपाईँले देश गर्न सक्नुहुन्छ कोरेश्वरी आरे प्लस देश है त्यस्तै यो प्लस थिङ्स हो भनेर चिनाउनु मन लाग्यो यो कलम हो यो गाडी हो यो चाहिँ घर हो यो चाहिँ क्यामेरा हो भनेर मात्र चिनाउनु परेको खण्डमा पनि के गर्नुहुन्छ तपाईँले कोरे सूर्य आर्यसँग वा पार्टिकल जोड्नुहुन्छ प्लस बोरु पेन देश भन्नुहुन्छ तपाईँले है यो फर्मुला लेख्नुहुन्छ एकचोटि तिनवटा दिएको छु एक एउटा इक्जाम्पल मात्रै दिएको छु है यसलाई अलिक सुन्नु प्र्याक्टिस गर्ने छ र कोरे सूर्य आर्य दोहोरे भनेको यो त्यो उत्यो कुन है कोरे भनेको यो सूर्य भनेको त्यो आर्य भनेको उत्यो दोहोरे भनेको कुन भनेको दिस त्यसपछि आएर द्याट द्याट भनेको नियर बाई यु हुन्छ सोरे चाहिँ त्यसपछि द्याटै हुन्छ अर्को पनि भनेको ओभर द्याट हुन्छ त्यो जुन चाहिँ नियरको पनि अलिक टाढा हुनु पऱ्यो दोहोरे भनेको विच वन कुन चाहिँ भन्ने भयो भिडियोलाई पज गरेर सानो छ नत्र पनि पज गरेपछि सर क्लियर देखिन्छ एक ठाउँमा रोकेर अनि सर सार्न सक्नुहुन्छ अहिले चाहिँ मेटेन म सेकेन्ड फर्मुलातिर गएँ है सेकेन्ड अर्को जुन चाहिँ छ यो त्यो त्यो त्योतिर गएँ भिडियो कस्तो लागेको छ सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब गरिदिनु होला है सब्सक्राइब गरिदिनु भयो भने तपाईँले नोटिफिकेसन बटन पनि दिनु भने सबभन्दा अगाडि तपाईँले पाउनुहुनेछ भिडियो र मेरो तिनटै च्यानल छ जुन चाहिँ जिजिएफए टिभी जिजिएफ ए क्यापिटलमा त्यसपछि टिभी भयो स्पेसालेर त्यस्तै न्युज इन्डिया जिआइएलएस नेपाल न्यू हान्नु पऱ्यो एनडब्ल्यु न्यू त्यसपछि जेआइएनजेवाई जेन्जिया जेआइएलएस नेपाल जुन चाहिँ स्पेस छ बिचबिचमा तिन चारवटा क्यो त्यसपछि ओके मिडिया जुन चाहिँ अनलाइन नलेज मिडिया भनेर बनाएको छु अनलाइन स्पेस मिडिया नलेज स्पेस मिडिया भनेर गरेको छु सायद मेबी जिजिएफएको चाहिँ नाम मैले चेन्ज गर्छु होला अब जस्तो मेरै नामबाट हान्छु होला मेबी नभए त्यो सर्कलमा त्यो राख्छु होला नाम त्यस्तै हाम्रो अर्को जुन चाहिँ छ कोनो सोनो आनु छ है हाम्रो कोनो सोनो आनो
र दोनो यसले नि के जनाउँछ यो त्यो उ त्यो कुन यसले नि के हो त दिस भयो द्याट भयो नियर बाइ यु नजिकैको आफ्नो नजिकैको त्यसपछि आनो उ त्यो ओभर द्याट भनेको टाढा अलिकति टाढा दोनो भनेको विच वान विच कुन चाहिँ है र यिनीहरूसँग युज गर्दाखेरि चाहिँ यो मध्ये कुनै पनि एउटा अगाडि राखेर सेन्टेन्स चाहिँ अगाडिबाट सुरु हुन्छ हामीले चाहिँ पछाडि राख्न सकिन्छ तर अहिले सिकेँ होइन सिकाउँदिनँ म अगाडि मात्र राखिसकेको छु जम्मी यो त्यो त्यो अगाडि राखेर भन्दाखेरिमा भनेको कोनो सोनो आनो राख्नुभयो त्यसपछि आएर तपाईँले के राख्नुपर्छ थिङ्स राख्नुपर्छ थिङ्स राख्नु पऱ्यो अथवा थिङ्स मात्र राखेँ मैले थिङ मात्र राखेँ प्लस के राख्नु पऱ्यो तपाईँले भन्दाखेरि योसँग वा पार्टिकल राख्नुहोस् त्यसपछि के गर्नुहोस् भन्दा यो वस्तुको सम्बन्धित हो है जस्तो यहाँ कलम थियो भने कलम कसको हो त जस्तो रामको थियो भने रामलाई आएर यहाँ राख्नुहोस् भनेको चाहिँ सम्बन्धित मान्छे है भन्दा नाउन नाम अथवा सर्वनाम है यसले म नाउन मात्र लेख्छु भनेको अथोराइज पर्सन भनौँ न अथोराइज पर्सन है सम्बन्धित मान्छे कोसँग सम्बन्धित त भन्दा यो वस्तुसँग सम्बन्धित मान्छे है मान्छे होस् या कम्पनी होस् या के होस् सम्बन्धित चिज हुनु पऱ्यो है सम्बन्धित मान्छे भनेको अथोराइज पर्सन प्लस नो पार्टिकल अनि देश अहिलेको फर्मुला ठ्याक्क बुझेको छ है अघि हाम्रो के थियो कोनोसँग आना लगाइयो वा पार्टिकल राखेको थियो त्यसपछि आएर यो यो राखेको थियो सम्बन्धित मान्छे प्लस नो पार्टिकल अनि थिङ्स प्लस देश गरिरहेको थियो है अब के भयो भन्दा यो अगाडि आएर कोनोसँग आनोसँग कहिले पनि वा पार्टिकल नजोडिनु भएको कारणले थिङ्समा गएर चाहिँ वा पार्टिकल जोडियो जस्तो अहिलेकै सेन्टेन्स भने मैले एउटा है के भनेको थिएँ यो मेरो कलम हो भनेको थिएँ यो मेरो कलम हो भन्ने ठाउँमा यो कलम मेरो हो भन्नु पऱ्यो यसमा चाहिँ अब यो कलम मेरो हो यो भन्नुलाई के लाग्न सक्यो कोरे यसमा के हुने भयो कोनो किन कस्तो भयो अगाडि भयो है कोनो बल पेनलाई बोरु पेन बोरु पेनसँग के हुने भयो वा पार्टिकल योसँग ल्याएर जोड्नुहोस् भनेर चाहिँ वा म भन्ने एउटा चाहियो सुरुमा मलाई वातासी वातासीसँग कुन पार्टिकल जोड्नुहोस् भनेको छ नो पार्टिकल वातासी नो सरी वदासिनो हो भन्नलाई देश देश यसले गर्दा के भयो त भन्दाखेरिमा जुन चाहिँ अपोजिट फर्मुला हो अहिले हाम्रो फर्मुला के छ यसरी बनाउँदाखेरि यो कलम भन्ने ठाउँमा यो मेरो कलम हो यो भनेर के राख्नु भएको थियो कोरे राख्नु भएको थियो सँग वा पारिकल जोडिन्छ भनेको थिएँ त्यस्तै वतासिनो बोरु पेन देश त्यति गाह्रो पनि छैन है अलिकति सम्झिनु भने सजिलो छ यो हाम्रो अगाडिको कोरेश्वर आएको थियो र यिनीहरूलाई अगाडि ल्याएर भन्दाखेरिमा हो है पछाडि होइन पछाडि राख्नु पऱ्यो भने वातासिनो बोरु पेनसँग वा पार्टी आउँछ अनि कोरे देश हुन्छ है किनभने नोसँग वा पार्टी जाने बोरु पेन गरेर वा हुन्छ अनि कोरे देश मेरो बल पेन यो हो भन्ने होइन है यसमा के हुन्छ बोरु पेन वा वातासिनो कोनो देश मेरो बल पेन चाहिँ यो हो अथवा बल पेन मेरो यो हो भन्नु मिल्छ है र अहिले अगाडि राख्नुहोस् पछाडि अटोमेटिक परिस्थिति गरिन्छ र सायद मेबी यो मैले अगाडि पनि कोरेश्वर आएर एकचोटि भिडियो बनाएको जस्तो लाग्छ पाँच छतिर छ पार्टमा जस्तो लाग्छ यो पनि यसरी नोट गर्नुहोस् है यसलाई लगभग यति यतिको भरले मात्रै युज गरिन्छ धेरै छ है एकटामा चाहिँ के छ भन्दाखेरि हाम्रो पर्सनहरू मात्र पर्सनलाई पर्सनै क्वेसन जान्नु पऱ्यो भने पनि यो युज गरिन्छ है कोरेश्वर आएर युज गरिन जस्तो कोनो हितो वा दारे देशका भन्ने एउटा सेन्टेन्स हामीले वानमा पढिएको थियो कोनो हितो वा दारे देशका है त्यसमा के थियो कोनो हितो वा दारे देशका अथवा कोनो हितो वा मिरासान देश यसमा पर्सनै सम्बन्धित मान्छे होइन कि यसमा पर्सन जनाउने मात्र थियो यसमा चाहिँ कोनो सुनाको युज हुन्छ है त्यसमा मात्र त्यो चाहिँ लगभग घुम्दै फरक पर्दैन थियो है त्यो फर्मुला भनेको चाहिँ यसलाई नि पज गरेर सार्नुहोस् त्यसपछि म इक्जाम्पल दिन्छु सार्नुभयो ल्याङ्ग्वेज अहिलेसम्म पढेर कतिको इम्प्रुभ भएछ जस्तो कन्सन्स यहाँ पढ्नेहरूले पनि हेर्नुभएको छ धेरै जस्तो धरानको साथी हुनुहुन्छ एकजना हाम्रो के शशि राई हुनुहुन्छ त्यसपछि आएर बुटोल त्यसपछि धेरै ठाउँको मान्छेहरू हुनुहुन्छ जस्तै एकजना काठमाडौँबाट पनि सोध्नु हेर्नुभएको रहेछ फोन गर्नुभएको थियो र भिडियो कस्तो लागेको छ त्यो बारेमा पनि केही टिप्पणीहरू हालिदिनु होला र लाइक चाहिँ गर्न अवश्य नभुल्नुहोला जस्तो लाइक भ्यू हुन्छ तपाईँको 200-300 भ्यू हुन्छ लाइक हेऱ्यो 500-600 हुँदैन भनेको लाइकमा तिमी किन यति कन्जुसाई हो जस्तो लाग्छ कि है लाइक गर्नेमा पैसा तिर्नुपर्ने त होइन जस्तो लाग्छ है कि राम्रो लाग्यो भने लाइक गर्नुहोस् राम्रो लाग्यो होइन इजी छ यो तरिका भने जस्तो लाग्छ भने लाइक गर्न सक्नुहुन्छ है त्यस्तै म एउटा इक्जाम्पल बनाउँछु भनेको थिएँ जस्तो चाहिँ यो चाहिँ टेबल छ जुन चाहिँ यो टेबल कसको हो भन्दाखेरिमा मेरो हो ल बिसुनु भयो है त्यस्तै यसको नाम के भयो तेबुरु भइहाल्यो है तेबुरु त्यस्तै यहाँ झोला छ मेरो है
या मेरो झोला छ यो झोला कसको त भन्दाखेरिमा मेरो नभनौँ यो चाहिँ जस्तो रामु भनौँ ल रामको यो झोला है झोलालाई के भन्छ खापान भन्छ है त्यस्तै यहाँ एउटा कार छ खतरा कार छ है यहाँ एउटा कार छ अथवा बाइक जे भने नि भयो यहाँ एउटा कार छ यो कार कसको त भन्दाखेरिमा यो कार जस्तो पवन भन्ने मेरो स्टुडेन्टकै नाम हो उनलाई पवनको छ है पवनको भनौँ काकुरमा भयो है त्यस्तै यहाँ एउटा क्यामेरा छ है यहाँ एउटा क्यामेरा छ यो क्यामेरा कसको भन्दाखेरिमा यो चाहिँ यामादा भन्ने मान्छेको यामादा भन्ने एउटा मान्छे रहेछ यामादा भन्ने मान्छेको रहेछ यो कहाँको रहेछ नि जापानको रहेछ यो क्यामेरा चाहिँ जापानको रहेछ के भयो त क्यामेरा भयो सरी क्यामेरा त्यस्तै यो कार उल्टो लेखेँ मैले यसरी यहाँ ऊ गर्छु म गएर क्यामेरा निहोन है त्यस्तै अर्को एउटा कुनै चिज राखौँ केही आइडिया छ तपाईँलाई जस्तो होन राखौँ बुक राखौँ है हाम्रो किताब राख्यौँ होन भयो यो कसको रहेछ त भन्दाखेरिमा रिजाहरू राखौँ ल रिजाहरू मेरै नाम राख्दै रिजाहरू है र यो के भयो त होन भइहाल्यो कहाँको यो भन्दाखेरि यो पनि निहोन ल जापानकै त्यस्तै यो टेबल कहाँको रहेछ भन्दा नेपालको रहेछ सपोज यो झोला कहाँको रहेछ त भन्दाखेरि आइएमसी भन्ने कम्पनीको रहेछ आइएमसी भन्ने कम्पनी रहेछ कहाँ रहेछ कम्पनी भन्दा अमेरिका अमेरिका यो कहाँको रहेछ भन्दा नेपो भन्ने फर्निचरको रहेछ यानि पियो नेपो भन्ने फर्निचर नेपाल भयो है नेपाल कम्पनी चाहिँ नेपालमा रहेछ है त्यस्तै कुरुमा कार रहेछ जर्मनीको रहेछ यो कार चाहिँ जस्तो एबिसी भन्ने कम्पनीको रहेछ जर्मनी दोइज है त्यस्तै क्यामेरा जापानको भइहाल्यो है जापानको भइहाल्यो यो कम्पनीको नाम निकोन रहेछ है निकोन कम्पनी निकोन रहेछ है त्यस्तै बुक कहाँको रहेछ त भन्दाखेरिमा कसको राख्नु थियो जस्तो जेएलएस राखेँ मैले है डब्लिन ह्याङ स्कुल जेएलएसको के कहाँको रहेछ त जापानको रहेछ यो पनि र यतिबाट हामीले आज बनाइन्छ है तपाईँलाई बुकमा पनि यही लगभग हुन्छ ल म बोथ फर्मुला दुइटै फर्मुला युज गरेर बनाउन चाहन्छु है जस्तो सुरुमा के भयो त म विष्णुको यो इक्जाम्पलमा लिएँ मैले रेई भइहाल्यो यो एक नम्बर यो दुई नम्बर यो तिन नम्बर र यो चार नम्बर जस्तो म इक्जाम्पल बनाउँछु है जस्तो रेईमा बनाएँ मैले जस्तो के नाम रहेछ विष्णु रहेछ है विष्णु रहेछ अब यो टेबल भन्न मन लाग्यो मलाई के भन्छु त यो टेबल विष्णुजीको हो यसमा मैले यो टेबल भनेर अगाडि ल्याएँ है यो टेबल अगाडि ल्याउने बित्तिकै कुन फर्मुला युज गर्नु पर्यो त मैले जुन चाहिँ कोनो सोना आनाको युज गर्नु पऱ्यो त्यस्तै अर्को एउटा फर्मुला छ यो विष्णुजीको जीको के हो त टेबल हो अब यो दुइटालाई गर्नु पऱ्यो मैले है एउटै हो उनलाई तर यसमा के छ यसमा विष्णुजी अगाडि छ भनेको सम्बन्धित टेबल कसको थियो सम्बन्धित पर्सन यसमा अगाडि छ र यसमा विष्णुजी पछाडि छ र वस्तु जुन चाहिँ थियो थिङ्स त्यो अगाडि छ यसमा चाहिँ कोनो सुनानमा यसमा के छ पछाडि छ भनेपछि मैले त्यही अनुसार फर्मुला युज गर्नु पऱ्यो है जस्तो के हुने भयो त यो भन्ने ठाउँमा कोनो सुनो कोरे सोरे कुन चाहिँ लगाउनु पऱ्यो मैले यसमा टेबल थिङ्स पछाडि अगाडि हुँदाखेरि भन्दाखेरि कोरे कोरे वा भयो है त्यही के सरी कोनो भयो यहाँ सरी टेबल छ नि त कोनो टेबुरु टेबुरुसँग कुन पार्टीले जोडिन्छ अरे हाम्रो फर्मुला हेर्नुहोस् अहिलेको डिपोर लेख्नु भयो होला टेबुरु वा भयो त्यसपछि विष्णुको हो भने के भन्नु पऱ्यो विष्णु विष्णु सानो देश विष्णु सानसँग के थियो हाम्रो नो पार्टीले जोड भनेको थियो त्यही भएर जोडेँ देश गरेँ है एउटा यो भयो अर्को के छ त कोरे यो यसमा विष्णुजी अगाडि छ सम्बन्धित पर्सन अगाडि छ त्यही भएर लाएँ मैले कोरेसँग वा पार्टिकल जोड्नु भएको छ कोरे वा विष्णुजीलाई विष्णु नै भयो विष्णु भयो जी भन्दा सान को भन्दा नो पार्टिकल जोड भनेको छ योसँग विष्णुसँग सम्बन्धित पर्सनसँग नो टेबल भयो फेरि टेबुरु देश बुझ्नुभयो जस्तो यसरी नै भन्दै जानु पऱ्यो नाम भन्दै यो चिज भन्दै भन्दै जानु पर्यो भने के हुन्छ जस्तै एक नम्बरमा दुइटै फर्मुला युज गर्नु पऱ्यो पहिला मैले चाहिँ कोनोको युज गरेँ है त कोनो के हो त्यो झोला हो कोनो खाबाङ वा कोनो
खाबाङ यो थिङजेन भयो खाबाङ वा पार्टीको जोडमा थियो कसको हो त रामको भने चाहिँ रामु सान नो देश यो झोला कसको त रामजीको हो त्यसै यहाँ पवनको कार भन्नु पर्यो कोनो कारलाई कुरुमा भइहाले यहाँ लेखेको छु कुरुमा वा कसको हो त पावन सान नो देश यो कार पवनजीको हो तिन नम्बरमा यामादा रहेछ यामादाको के रहेछ त भन्दाखेरिमा क्यामेरा रहेछ भनेपछि यो क्यामेरा भनेर अगाडि क्यामेरा राखेर भन्नु पऱ्यो कोनो टेबल नाममा क्यामेरा वा कसको हो त यामादा सान नो देश यामादाजीको त्यस्तै चार नम्बरमा किताब रहेछ रिजालको है कोनो के छ त्यो हुन वा कसको रिजारु सान नो देश त्यो यो बुक रिजालजीको त्यस्तै मैले सेकेन्ड फर्मुला युज गरेँ है अब यो फर्मुला अनुसार युज गरेँ एक नम्बर वर्डै जस्तो कोरे यो वा कोरे वा कसको हो त पर्सन अगाडि हुनुपर्छ सम्बन्धित मान्छे विष्णु भनेको थिएँ अघि मैले मेरो भएको कारणले अब यहाँ नाम राख्नु पऱ्यो रामु सान नो खाबाङ देश कोरे वा रामु सान नो खाबाङ देश यो रामजीको झोला हो त्यस्तै यहाँ चेन्ज गरेँ यहाँ मैले अरू पनि राख्नु छ यो भन्ने ठाउँमा त्यो भन्न सक्छु देखाएर अथवा उ त्यो भन्न सक्छु यसमा डिफ्रेन्ट भएन है तपाईँले युज गर्न सक्नुहुन्छ भने अथवा कुन चाहिँ विष्णुजीको झोला हो भन्न सकिन्थ्यो अथवा टेबल हो भन्न सकिन्थ्यो है दोहोरे वा विष्णु सानो टेबुरु देशका भन्न सकिन्छ है क्वेसन सोध्नु मिलाएको छ कहाँ आउनु पऱ्यो लास्टमा यहाँनिर दोहोरेर आउनु पऱ्यो त्यस्तै कोरे वा यो कसको के रहेछ त कार रहेछ कसको त भन्दा पवनको कोनो कोरे वा पवन सान नो नो बाटी जोड भनेको थियो हाम्रो सम्बन्धित पर्सनसँग नो कुरुमा देश कोरे वा पवन सान नो कुरुमा देश यो पवनजीको कार हो अरे तिन नम्बरमा के छ क्यामेरा छ कसको भन्दा यामादाजीको भनेपछि यो क्यामेरा भन्नु पऱ्यो बनाइसक्यो हामीले यो यामादाजीको भन्नु पऱ्यो कोरे वा यामादा सान नो कामेरा देश यो यामादाजीको क्यामेरा हो त्यस्तै अर्को नम्बरमा के छ किताब छ रिजाल भनेर लेखेको छ है कोरे वा रिजाल भनेको सम्बन्धित पर्सन थियो रिजाल सान नो हुन देश सकिन्छ यसरी बनाउन ट्राई गर्नुहोस् त अरू बाँकी रहेको चारवटा त्यसलाई नै यसरी पज गरेर लेख्नुहोस् है भयो त्यसपछि म सेकेन्ड अर्को तरिकाले जान्छु फेरि एउटा यो बनाइयो अरे हामीले कोरेसोरी अरे त्यति गाह्रो पनि छैन है गाह्रो लाग्यो छुट्टै कुरो लाग्नु जस्तो मलाई भन्नु पऱ्यो के भन्नु पऱ्यो यो नेपालको टेबल हो भन्नु पऱ्यो है अथवा नेपालको टेबल यो हो भन्नु पऱ्यो है यो पछाडि नराखौँ अहिले अगाडि हामी यो यो नेपालको को टेबल हो यो भनेको के भयो कोरे लाग्ने भयो यसमा किन नेपाल अगाडि सम्बन्धित टेबल कसको थियो सम्बन्धित कन्ट्रीको कोरे वा सरी नेपारु नो टेबुरु देश यो नेपालको टेबल हो रे है यो त्यही भयो है के भयो सम्बन्धित पर्सन अनि ऊ पछाडि थिङ पछाडि भयो है कोरे वा नेपाल हुनु टेबुरु देश यो नेपालको टेबल हो जस्तो यो ठाउँमा यो आइएमसीको टेबल हो भन्न सकिन्थ्यो कोरे वा आइएमसी नो टेबुरु देश अथवा कोरे वा नेपो नो टेबुरु देश यो नेपोको टेबल हो त्यो पनि भन्न सकिन्थ्यो है खासै गाह्रो छैन अथवा चाहिँ कोरे वा के भन्न सकिन्छ जस्तो म अर्को पनि बनाएँ है कोरे वा टेबुरु देश यो टेबल हो यो भन्ने त्यो पनि भन्न सकिन्छ सोरेवा भन्न सकिन्छ यो टेबल हो भन्ने ठाउँमा के भन्न सकेँ मैले जस्तो यसमा बनाउँदैन पहिला यो एक नम्बरको गरौँ नेपालको बनाउनु पऱ्यो नि कोरेवा नेपारो नो तेबुरु देश अथवा नेपो कम्पनीको भनौँ भने कोरेवा नेपो खाइसानो तेबुरु देश यो नेपो कम्पनीको यो एउटै भयो फर्मुला हाम्रो है अथवा चाहिँ कोरेवा के भयो त आइएमसी नो खाबाङ देश कोरेवा आइएमसी यहाँ आइएमसी भन्यो सम्बन्धित कम्पनी आइएमसी नो खाबाङ देश यो आइएमसीको झोला हो अथवा त्यस्तै कोरे वा अमेरिका नो खाबाङ देश यो अमेरिकाको झोला हो है यसमा भन्नु पऱ्यो कार कहाँको रहेछ त एबिसी कम्पनीको अथवा जर्मनीको भन्नु पऱ्यो कोरे वा के राख्नु पऱ्यो दोइचु राखेँ मैले सुरुमा दोइचु नो के हो त त्यो कुरुमा देश यो जर्मनीको कार हो अथवा चाहिँ यो एबिसीको भन्नु पऱ्यो कोरे वा एबिसी नो कुरुमा देश यो एबिसीको कार हो कोरेवा लाग्नु भयो है कोनो लाग्दैन यसमा है त्यो फर्मुला अघिको लेख्नुभयो होला हेर्नुहोस् त्यस्तै यामादाको पालोमा क्यामेराको जुन चाहिँ छ क्यामेरा क्यामेरा निकोनको क्यामेरा रहेछ अथवा जापानको रहेछ भन्नु पऱ्यो कोरेवा
निहोन नो जापान को कैमरा देश यो जापान को कैमरा हो है त्यसै यो निकोन को कैमरा हो कुरेवा निकोन नो कैमरा देश यहाँ संबंधित के थे त्यहाँ निकोन थियो बोला त्यसको के वस्तु थियो त कैमरा थियो कुरेवा निकोन नो कैमरा देश त्यसै जेएसएल को बुक रहेछ अथवा चाहिँ जापान को बुक रहेछ भने कुरेवा जापान को भन्नु पर्यो निहोन नो होन देश यो जापान को किताब अथवा जेएलएस को किताब भन्नु भने कुरेवा जेएलएस नो होन देश अथवा भिडियो भन्नु भने भिडियो देश है त्यति गाह्रो छैन त्यस्तै मलाई अब वस्तु चिनाउनु पर्यो यो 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 वस्तु मात्र चिनाउनु पर्यो कोरेवा टेबल देश यो टेबल हो रे एक नम्बर के हुन्छ त कोरेवा अथवा सोरेवा अथवा आरेवा के लाग्छ तपाईँको यो त्यो त्यो के लाग्छ त्यो लाउनुहोस् सोरेवा खापाङ देश है टोला हो अथवा कोरेवा कुरुमा देश यो कार हो अथवा कोरेवा कामेरा देश यो क्यामेरा हो त्यस्तै कोरेवा होन देश यो किताब हो है अथवा दोरेवा टेबुरु देशका कुन चाहिँ टेबल हो होइन अथवा क्वेसन सोध्न सकिन्छ कुन रामजीको कुन नेपालको टेबल हो दोरेवा नेपारो न टेबुरु देशका भनेर क्वेसन सकिन्छ अथवा दोरेवा टेबुरु देशका कुन चाहिँ टेबल हो भन्न सकिन्छ है अथवा दोरे देशका कुन हो मात्र भन्न सकिन्छ है कोरे देश सोरे देश भन्न सकियो नाम यसरी क्वेसन सोध्यो भने कोरे देश सोरे देश भन्न सकियो है तिन नम्बरमा यो हो त्यो त्यो हो भन्नलाई है जस्तै यो मेरो ठाउँबाट नजिकै थियो भने मैले के भने त यो यो हो भन्न पऱ्यो मलाई भने कोरे देश योसँग व्यापारी जोडिँदैन है कोरे देश भनेको यो हो भयो त्यस्तै मेरो खाबाङ चाहिँ मेरोबाट अलिकति टाढा थियो थोरै टाढा थियो भने मैले के भन्छु सोरे देश त्यो हो है त्यस्तै कार देखाउनु थियो कसैले कार कहाँ कुन हो भनेर भने जस्तो मेरो कार कुन हो भनेर सोधेको थियो भने मैले ऊ त्यो हो भन्नु पऱ्यो भने आरे देश त्यस्तै मेरो क्यामेरा यो हो भनेर मैले हातमा राखेर देखाउनु पऱ्यो भने तेरो क्यामेरा कुन हो भने कसैले सोधेको थियो मेरो क्यामेरा यो हो भनेर देखाउनु पऱ्यो भने कोरे देश डाइरेक्ट यो हो मात्र भन्नुलाई है अथवा जापानको किताब कुन हो भन्यो भने मैले के भन्छ कि कोरे देश अथवा सोरे देश अथवा आरे देश कति मेरो डिसिसन आधारमा हुने भयो है यसलाई नोट गर्नुहोस् है एकचोटि बुकलाई हाल्न नमिलेर मात्र हो नत्र मैले बुकको गरिदिन्थेँ त्यस्तै कोरेश्वर आरालाई जुन जुन चाहिँ थिङ्सको मात्रै देखाउनु छ कोरेवा टेबुल देश भन्ने हामी कोरेवा वातासिनो देश भनेर नोपारी जोडेर भन्न सक्नुहुन्छ है यो मेरो हो भन्न सक्नुहुन्छ कोरेश्वर आरेसँग चाहिँ के गरी त भन्दाखेरि यो लेख्न विशेष है कोरे सोरे आरे दोरे प्लस वा पार्टिकल गर्नुहोस् त्यसपछि सम्बन्धित म्याग चाहिँ राख्नुहोस् त्यो वस्तु सम्बन्धित मान्छे तित मान्छे भनौँ अथवा कम्पनी भनौँ के छ होइन प्लस नो पार्टिकल प्लस देश है जस्तो यो मेरो हो कोरेवा वातासिनो देश जस्तो यसैलाई बनाउनु पऱ्यो हामीले रेदेखि नै जाउँ कोरेवा विष्णु सान्नो देश यो विष्णुजीको हो अथवा कोरेवा रामु सान्नो देश यो यामजीको हो कोरेवा पावन सान्नो देश यो पवनजीको हो कोरेवा यामदा सान्नो देश यो यामदाजीको हो कोरेवा रिजारु सान्नो देश यो रिजालजीको हो क्वेसन सुन्नु भयो कोरेवा दारे नो देशका यो कसको हो है त्यो क्वेसन सोध्न सकिन्छ कोनो सुना नाममा खासै फर्मुला छैन है त्यही नाउन जुन चाहिँ वस्तु छ अगाडि आउँदाखेरि मात्र है त्यो नोट गर्नुहोस् र खासै गाह्रो जस्तो मलाई फिलिङ भएको छैन है खासै गाह्रो छ जस्तो लाग्दैन मलाई यो ल्याङ्ग्वेजको भिडियो जुन चाहिँ छ नबुझेको ठाउँमा अझ सोध्न सक्नुहुन्छ म अलिकति अझ कोसिस गर्नेछु र अगाडि पनि मैले भिडियो हालेको जस्तो लाग्छ यसको हाल्नलाई क्लियर हुनुभएको छ होला हेर्नुभएकोहरूले चाहिँ नहेर्नुभएकोहरूले चाहिँ अलिकति क्लियर हुनुहुन्न होला क्लियर हुन सिक्नुहोस् अलि मिनिङ पढ्नुहोस् क्लियर भइन्छ प्लस चाहिँ भन्न खोजेको कुरालाई चाहिँ आफैले इक्जाम्पल गर्नु मेरो दिएको इक्जाम्पललाई आफैले इक्जाम्पल गर्नुहोस् र क्रिएट गर्नुहोस् नबुझेको ठाउँमा सोध्नुहोस् युट्युबमै सोध्न सक्नुहुन्छ अथवा चाहिँ मेरो जुन चाहिँ फेसबुक आइडी देखेको छु मेरो एड गर्न चाहिँ मिल्दैन मलाई म्यासेज मात्र पठाउनु चाहिँ मिल्छ है एड गर्नु चाहिँ कस्तो भने जङ्क जुन चाहिँ हुन्छ इन्टरनेटको जुन चाहिँ जङ्क आइडियाहरू हुन्छ त्यसबाट चाहिँ रिक्वेस्ट दिएर आएको कारणले मैले त्यो चाहिँ अफ गरेको थिएँ ब्लक गरेको थिएँ त्यही भएर चाहिँ आउँदैन म्यासेज चाहिँ गर्नुहोस् म्यासेज म रिप्लाई दिनेछु तुरुन्तै दिनेछु लगभग तपाईँले म्यासेज गर्नुभएको 12 आवर्सभित्रमा म्याक्सिमम् भनेको एकदमै म्याक्सिमम् भयो भने 12 आवर्सभित्र म चाहिँ अनलाइनमै हुँदाखेरि आउनेछ र अब भ्याली बाहिर गयो भने त कहाँ आउनेवाला हुन्छ त्यही पनि ट्राई गर्नेछु गर्नलाई चितवनदेखि बाहिर गएँ भने र म चितवनमा छु है सबैजनालाई भन्न चाहन्छु किनभने म काठमाडौँमा छ भने अलिकति भान परेको थियो सबैलाई म अहिले चितवनमा छु है
त्यस कारणले चितवनमा कोही पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ, मैसँग पढ्न पर्छ भने छैन मैले चाहिँ भन्नु भएन है, अथवा चाहिँ मैसँग ल्याङ्ग्वेज स्कुलमा धारा पढ्नुभन्दा किन मेरो आफ्नो चाहिँ कन्सल्टेन्सी छैन र मेरो स्कुलमा धारा पढ्नुभन्दा यहाँ इलेन पनि पढ्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँ चाहिँ अझ क्लियर हुनु मलाई चाहिँ कन्सल्टेन्सी आएर पढ्न सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन है। सकेसम्म मेरो विचार चाहिँ के हो भन्दाखेरि अब जति पनि ल्याङ्ग्वेज कन्सल्टेन्सी पढ्नुभएको छैन उहाँहरूलाई चाहिँ घरै बसेपछि ल्याङ्ग्वेज सिक्न सक्नुहोस् भन्ने मेरो धारणा हो। त्यति गर्दा नै अलिकति कमजोर भए म सकिनँ सबैलाई बुझाउन सकिनँ भने चाहिँ सरी म्यासेज गर्न सक्नुहुन्छ, म्यासेज गर्दैन पढ्न सक्छु म अलिकति 9 बजी ठाउँमा सिकाउन सक्छु र मेरो समय अनुकूल म मिलाएर गर्नेछु र यसलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथीहरूसँग पुऱ्याइदिनु होला, जसले गर्दा चाहिँ साथीहरूले पनि ल्याङ्ग्वेज फी चाहिँ जोगियोस्, अलिकति पैसा जोगियो भने सजिलो हुन्छ, अथवा चाहिँ राम्रोसँग नबुझेको साथीहरूलाई बुझ्न सक्नुहुन्छ। जस्तो 2-4 ठाउँमा चाहिँ मैले सुनेको ठाउँहरू छ, जस्तो मैले इस्टाब्लिस गरेको ठाउँहरू थियो जुन त्यहाँमा चाहिँ कस्तो भएको छ भन्दा अहिले ल्याङ्ग्वेज भनेको एउटा बिजनेस मात्र गर्नुभएको छ र म पढाउने मान्छे भएको मात्र कारणले मात्र नभइकन म चाहिँ पहिला पनि विदेश क्षेत्रमा कन्सल्टेन्सी गरेर बसेको मान्छेको गर्नलाई र अहिले कन्सल्टेन्सी छैन, पहिला गरेको थिएँ यहाँ दा तपाईँको 6-7 वर्ष अगाडि गरेको थिएँ, छोडेको थिएँ गरेर। त्यतिखेर पनि हामीले कस्तो थिङ्किङ थियो भन्दा स्टुडेन्ट राम्रोसँग पढाउँ राम्रोसँग बुझाउँ भन्ने थिङ्किङ, पैसै मात्र सबै थोक भन्ने थिएन, त्यही भएको कारणले चाहिँ 25-30 जना राखेर पढाउने कन्सल्टेन्सीहरू भेटेको छु जुन चाहिँ ओर्गिङ भिजा राई भनेर चाहिँ अझ कसैले चाहिँ मन्दाई नगराउने क्वेसन एन्सर नगराउने कसैले चाहिँ अब पढाउने पढाइ मात्र गरिदिने आउने पढाउने जाने कसैको चाहिँ लेख्दै नलेख्ने मुखले मात्र पढाएको पढाइ गर्ने होइन धेरै कुराहरू चाहिँ मार्केटमा हल्ला सुनिएको छ। त्यस्तो ठाउँमा पढ्नुभन्दा चाहिँ तपाईँ भिडियो हेरेरै पढ्न सक्नुहुन्छ, त्यहाँ तिर्ने पैसा आफै जोग्न सक्नुहुन्छ र ल्याङ्ग्वेज पढेको फी पनि त्यस्तै ठाउँमा चाहिँ महँगो छ, कहीँ 25,000 कहीँ 30,000 एड दिन 2500 तर हुन्छ 25,000। त्यस कारणले चाहिँ सकेसम्म राम्रोसँग पढ्नुहोस्, म यही ठाउँमा यस्तो छ भन्न सक्दिनँ, चितवन काठमाडौँ पोखरा जताततै यस्तै छन् धेरै ठाउँमा र राम्रो राम्रो पनि छन् है, नभएको होइन राम्रो कन्सल्टेन्सी छन्, मै राम्रो मेरै राम्रो भन्ने भन्न खोजेको होइन, मेरै गोरुको 12 टका भनेर गएर भन्न खोजेको होइन, धेरै ठाउँहरू छन् र त्यो ठाउँमा त्यसरी पढिरहनु भन्दा चाहिँ बरु चाहिँ भिडियो हेरेर सिक्नुहोस्। एउटा भिडियोलाई 3 चोटि हेर्नु भयो भने किनभने याद हुन्छ है, त्यो मैले भ्युवर्सबाट भ्युबाट भनेको होइन कि, मैले चाहिँ तपाईँले एउटै भिडियो डाउनलोड गरेर राखेर 3 चोटि हेर्नुहोस् न र अथवा चाहिँ उ गर्नुहोस्, त्यो हेर्नु भने क्लियर हुन्छ बरु है, भनेको टाइम आफ्नो समय अनुकूल मिलाएर सर हेर्नु पाइयो, क्लास जान तपाईँ रेगुलर जानु पऱ्यो, एउटा टाइम हुन्छ टाइम टेबल जानु पऱ्यो, त्यो हो र त्यति भन्दै पढिरहने भएको छ, उहाँहरूले छोड्न परेन किन भन्दाखेरि उहाँ अझ अगाडि बढिरहनु भएको छ, जुन चाहिँ यो चाहिँ अब ताम मात्र आउने भयो भने समय नभएकाले चाहिँ यो हेर्ने भयो भने समय भ्याउनेहरूलाई चाहिँ त्यसो अलिकति अगाडि गइनुभयो, यसमा हप्तामा एउटा लेसन मात्र भ्याइन्छ भने त्यसमा चाहिँ हप्तामा लगभग 2 लेसन भ्याउँछु मैले, मिनिमम 2 भ्याएको हुन्छ, म्याक्सिमम 3 भन्दा मैले म्याक्सिमम् भ्याउनु सक्दिनँ, 3 भ्याएको पनि खासै छैन सनलाई। त्यस कारणले गाम्बाते गर्नुहोस्, गाम्बाते भन्ने मात्रै गर्नुहोस्, जापानको पनि मैले न्युज अगाडि दिइसकेको छु र कति साथीहरूले चाहिँ अब जापानको चाहिँ न उ गर्नुभयो भने चाहिँ भन्नुहुन्छ, उहाँहरूको कमेन्टको लागि धन्यवाद एकदमै, किनभने तपाईँकै त्यही कमेन्टले गर्दा अझ मैले तपाईँलाई बुझाउन कन्भिन्स गर्न सक्छु मैले धेरै कुराहरूमा र मलाई प्रफिट केही छैन तर तपाईँकै जुन चाहिँ मोटिभेट तपाईँलाई मोटिभेट गर्नको लागि हो, त्यही भएको कारणले दुःखमा नगरिकन सेयर गरिदिनु होला प्लस चाहिँ लाइक गरिदिनु होला, यति भन्दा चाहिँ भिडियो एन्ड गर्छु है र सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब बटन पनि थिचिदिनु होला है त, यति भन्दै नोट गर्नुहोस् र नेक्स्ट हप्ता फेरि हामी आउनेछौँ लेसन 3 लिएर, त्यसै कारणले राम्रोसँग पढ्नु होला, जय माता राइस्यु आइमास्यो। नमस्ते कोनिचिवा, आज चाहिँ हामी लेसन 2 सुरु गरेर गइरहेको छौँ र लेसन 2 सुरु गर्नुभन्दा अगाडि जति पनि न्यू भ्युअरहरू हुनुहुन्छ उहाँहरूलाई ल्याङ्ग्वेजको भिडियो हेरिरहनु भएको छ, अगाडिको भिडियोहरू हेर्नुभएको होला सायद मेबी नहेर्नु भएको लेसन 1 हेर्नुहोस् र लेसन 1 अगाडि मैले पार्टिकलहरू सम्बन्धी पनि हालेको छु, पार्ट 1 गरेर 11 गएको थियो, प्लस मैले खाँजीको भिडियोहरू पनि हालेको छु सजिलोको लागि जुन चाहिँ हप्तामा 3 खाँजी पढ्नुसम्म हप्तामा 3 खाँजीबाट पढ्ने मिनिङहरू सुधा गरेर 12 मिनिङ पढ्नुहुन्छ, त्यस्तै लेसनको भिडियो हालेको छु, लेसनको चाहिँ मैले के गर्छु भन्दा पार्ट जुन चाहिँ लेसनमा सिकिने कुराहरूलाई मात्र हाल्न खोजेको छु मैले र लेसन 1 थियो हाम्रो चाहिँ वा पार्टिकल नो पार्टिकल का पार्टिकल युज गरेर कुनै पनि ठाउँमा इन्ट्रोड्युस गर्न परिचयहरू गर्नको लागि अथवा हो अथवा होइन भन्नको लागि थियो भने हामीले लेसन 2 के पढिन्छ त भन्दाखेरिमा दिस देयर र ओभर देयर भन्ने जुन चाहिँ द्याट र ओभर द्याट भन्ने जुन छ त्यो मिनिङहरू पढिन्छ, त्यही मिनिङलाई युज गर्न सिकिन्छ लेसन 2 है, र भिडियोलाई यति लाइक गरिदिनुहोस् कि भिडियो चाहिँ सर्च गर्दाखेरि अगाडि नै आओस् र सबैले हेर्न सकुन्, प्लस सेयर पनि गरिदिनु होला साथीहरूलाई, अरू साथीहरूलाई पनि ल्याङ्ग्वेज नबुझ्नु भएको छ भने बुझ्न सक्नुहुन्छ त्यसको कारणले,
त्यसै सब्स्क्राइब नगर्नु भएकोहरुले सब्स्क्राइब बटन पनि थिचिदिनु होला त्यसले गर्दा मलाई अलिकति हौसला बढ्नेछ जुन चाहिँ भिडियोहरु अझ बनाउन प्रोत्साहन हुनेछ मलाई नानोदे सब्स्क्राइब बटन हुने गाइसिमास भिडियो भिडियो हाजिमेमास दाई निखा र दाई निखामा हामीले के पढिन्छ त भन्दाखेरि सुरुमा हामीले दाई निखामा हामीले लेसन टूमा हामीले के पढिन्छ एउटा कोनो भन्ने जुन छ कोनो त्यस्तै सोनो त्यस्तै आनो सरी त्यस्तै यसैलाई क्वेसन गर्ने दोनो एउटा यो छ त्यस्तै अर्को एउटा के छ भन्दाखेरिमा कोरे सोरे आरे दोरे भनेको सोरे आरे दोरे र यिनीहरू दुइटैको जस्तो कोनो अथवा कोरे भन्यो भने यो हुन्छ सोनो अथवा सो सोरे भन्यो भने त्यो हुन्छ आरे भन्यो भने ऊ त्यो हुन्छ अथवा आनो भन्यो भने ऊ त्यो हुन्छ र दोरे भनेको कुन हुन्छ कुन चाहिँ भन्नु पऱ्यो भने अब यो दुइटैको मिनिङ एउटै छ अब कस्तो बेलामा कुन चाहिँ युज गर्ने भन्ने कुरा हामीलाई पत्ता लगाउन अलिकति गाह्रै हुन्छ है त्यसको लागि के गर्न सकिन्छ त हामीले भन्दाखेरिमा एउटा फर्मुला जुन चाहिँ हाम्रो फर्मुलाहरू छ त्यो फर्मुलाको सम्झना गर्नुपर्ने भयो है जस्तो म यो मेट्दिएँ एकचोटि है फेरि लेखिदिन्छु म मिनिङ जस्तो ले भोकाबुलरीमा मिनिङ लेखेको छु मैले है अत्र भने तपाईँले के गर्न पऱ्यो त भन्दाखेरि सुरुमा म कोरे सोरेबाटै जान्छु जस्तो कोरे सोरे आरे र यसैलाई क्वेसन जनाउने के त सरी दोरे यो तिनवटा युज गर्नु पऱ्यो र यो तिनवटैलाई युज गर्ने बेलामा फर्मुला जुन छ फर्मुला नम्बर वानमा के गर्नुहोस् भन्दाखेरिमा योसँग चाहिँ प्लस वा पार्टिकल जोड्नुहोस् है जहिले पनि योसँग वा पार्टिकल जोड्नुहोस् एउटा फर्मुला यो भयो है एक नम्बरमा योसँग वा पार्टिकल जोड्नुहोस् त्यसपछि आएर यहाँनिर नाउन राख्नुहोस् नाउन कस्तो राख्नुहोस् भन्दाखेरिमा नेम सम्बन्धी आओस् होइन कसैको नि नाम अथवा सर्वनाम आओस् नाम अथवा सर्वनामवाला नाम राख्नुहोस् है नाउन राख्नुहोस् है नाम अथवा सर्वनाम राख्नुहोस् प्लस नो पार्टिकल गर्नुहोस् त्योसँग है प्लस थिङ्स के चाहिँ राख्नुहुन्छ वस्तु के राख्नुहुन्छ है थिङ के राख्नुहुन्छ त्यो राख्नुहोस् प्लस देश गर्नुहोस् एउटा फर्मुला यो भयो हाम्रो है भनेको कोरेश्वरी आर्यसँग वा पार्टिकल जोड्नुहोस् त्यसपछि आएर नो पार्टिकल जोड्नुहोस् त्यसपछि थिङ्स गर्नुहोस् भनेको जस्तो यो मेरो कलम हो भन्नु पऱ्यो भनेको यो त्यो उत्यो मैले अगाडि राखेको छु मेरो भन्ने जुन चाहिँ छ यो जुन चाहिँ नाउन नाम अथवा सर्वनाम भयो म जनाउने भयो यसले नाउन पऱ्यो त्यसै कलम भनेको थिङ्स पऱ्यो है जस्तो यो भन्नलाई मैले यहाँ के युज गरेँ कोरे अब योसँग के जोड भनेको छ वा पार्टिकल जोड भनेको छ कोरे वा भयो म भन्नलाई वातासी हुन्छ योसँग के जोड भने नो पार्टिकल जोड भन्यो वातासी नो कलमलाई के भनियो बोरु पेन त्यसपछि आएर देश कोरे वा वातासिनो बोरु पेन देश भनेको के भयो त तपाईँको यो मेरो कलम हो भन्ने भयो भनेको हाम्रो यो कोरेश्वरी आएर कुन लगाउनु छ त्यो लगाएर वा पार्टिकल प्लस नाउन नाम अथवा सर्वनाम राखेर नो पार्टिकल त्यस थिङ्स प्लस देश भनेको यो नाउन अथवा भनेको यो वस्तु कसको थियो त्यो वस्तु जसको छ त्यो मान्छेकै राख्नु पऱ्यो क्या जस्तो यो वस्तु मेरो थियो भने म भएँ है जस्तो यो वस्तु रामको थियो भने राम राख्नु पऱ्यो यहाँ है त्यही कम्पनीको थियो भने कम्पनी राख्नु पऱ्यो मैले यहाँ यो वस्तु चाहिँ कसको हुन्छ त्यो मान्छे राख्नु पऱ्यो है र जस्तो क्वेसन जान्नु पऱ्यो भने के गर्न सकियो भन्दाखेरि दोहोऱ्याइ राख्न सकियो कुन चाहिँ यहाँ दोहोऱ्याइ राख्न सकियो यो ठाउँमा कुनसँग वा पार्टिकल दोहोरे वातासिनो बोरु पेन देश कहाँको क्वेसन हुने भयो योसँग चाहिँ कुन चाहिँ मेरो कलम हो भन्न सकियो है त्यसै त्यो मेरो कलम हो भन्नु पऱ्यो भने आरे वातासिनो बोरु पेन देश भन्न सकियो है हामीले के चेन्ज गर्नु पऱ्यो त भन्दाखेरिमा हाम्रो जुन चाहिँ कोरे जुन चाहिँ छ यो ठाउँमा के गर्नु पऱ्यो आर्य सोरे राख्नु पऱ्यो सोरे वातासिनो बोरु पेन देश त्यो मेरो कलम हो हुने भयो त्यस्तै उत्यो भन्नु पऱ्यो र यसलाई युज गर्ने बेलामा कस्तो छ भन्दाखेरि यो तपाईँको डिस्टेन्सको आधारमा हुन्छ है जस्तो मेरो यो हातमा छ अहिले है मेरै हातमा छ भने कोरे भन्छु मैले यो कोरे भन्छु मेरो हातमा है अथवा चाहिँ मेरो एरियाबाट नजिकै छ भने कोरे भन्छु मैले है र मेरो हातबाट अथवा चाहिँ मेरो हातबाट टाढा छ अर्काको हातमा छ भने मैले त्यसलाई सोरे भन्छु है जस्तो अहिले तपाईँको हातमा छ भने मैले के भन्छु त्यसलाई सोरे भन्छु र मेरो हातमा छ भने तपाईँले के भन्नुहुन्छ यसलाई सोरे भन्नुहुन्छ र मैले मेरो हातमा भएकोलाई के भन्छु कोरे भन्छु त्यस्तै तपाईँबाट नै अलिकति टाढा छ मेरो मबाट पनि धेरै टाढा छ जुन चाहिँ स्पिकर म छु स्पिकर बोल्ने मान्छे म छु मबाट धेरै नै टाढा छ भने आरे वा भयो आरे वा
भनेको वातासिनो बोलपेन देश नथिङ सेन्न मिल्यो बोलपेन ठाउँमा अरू चिजहरू राख्न सकिन्छ त्यसरी युज गर्नुभयो भनेको यो युज गर्नु पऱ्यो हामी नजिकै युज गर्नु पऱ्यो हामीले जस्तो यो भनेर नेपालीमा के भनिन्छ त हातमा भएको चिजहरूलाई अथवा नजिकै यहीँ नजिकै भएकोलाई यो भनिन्छ त्यसै त्यो कस्तोलाई भनिन्छ अलिकति टाढा भएकोलाई सोरे भनिन्छ त्यस्तै ऊ त्यो भन्नुलाई आरे भनिन्छ होइन अलिक टाढा भएकोलाई त्योदेखि नै अलिक टाढा भएकोलाई त्यस्तै दोहोरे भनेको कुन भनिन्छ जस्तो कुन तेरो घर हो भन्ने भनिन्छ हामीले होइन दोहोरे वा आना ताना उचित त्यसका भन्न सक्यो है भनेको यही फर्मुला यही भयो एउटा फर्मुला यो भयो नम्बर वान फर्मुला के भयो त हाम्रो लगभग योसँग वा पार्टिकल जोड्नुहोस् त्यसपछि नाउन नो थिङ्स प्लस वा है त्यस्तै अर्को छ डाइरेक्ट योसँग देश प्लस देश गर्न सक्नुहुन्छ तपाईँले है जस्तो कुन हो भन्यो भने डाइरेक्ट एन्सर दिन सक्छ यो हो योसँग चाहिँ कोरेश्वरी आर्यसँग चाहिँ वा पार्टिकल जोडिँदैन किन भन्दा देशको अगाडिपट्टि कुनै पनि नाउनसँग हामीले वा पार्टी राख्न पाइँदैन है त्यही भएर चाहिँ अगाडि वा पार्टिकल पढाएर मैले पढाएको थिएँ त्यही भएर चाहिँ के भयो यहाँ कोरे उनी भयो कोरे देश यो हो है कोरे देश त्यस्तै अर्को के छ भन्दाखेरि यसैमा अर्को फर्मुला युज गर्न सकिन्छ भनेको प्लस वा पार्टिकल थिङ्स देश जस्तो के भनिन्छ यो बल पेन हो कुनै पनि वस्तु चिनाउन खोज्नुभयो तपाईँले यो भन्नलाई के युज गर्नु छ कोरे कोरे है यहाँ छ कोरे सँग चाहिँ के जोड्नुहोस् भनेको छ वा पार्टिकल जोड्नुहोस् भनेको छ कोरे वा थिङ्स राख्नु पऱ्यो बल पेन बोरु पेन छ मेरोमा अहिले बोरु पेन हो भन्न देश कोरे वा बोरु पेन देश भनेको यो मेरो बल पेन हो अथवा यो कलम यो मेरो हो के अरे यो बल पेन हो भन्ने भयो यो मेरो कलम यहाँ छ जस्तो यो नम्बर वान फर्मुला भयो यो नम्बर टू यो नम्बर थ्रीको फर्मुला अनुसार युज गरेको छु भनेको सजिलो छ युज गर्न है जुन चाहिँ हाम्रो यो सिचुएसनमाको लागि चाहिँ अगाडि यो त्यो उत्यो भनेर जुन चाहिँ कुनै पनि वस्तुको सम्बन्धित मान्छे चाहिँ यो त्यो उत्यो पछाडि राख्नुभयो भने त्यसपछि सम्बन्धित वस्तु राख्नुभयो भने जस्तो चाहिँ कलम मेरो थियो भने म अगाडि राखेर कलम पछाडि राख्नुभयो भने चाहिँ तपाईँले कोरेश्वरी आरेको युज गर्न सक्नुहुन्छ अथवा कुनै पनि वस्तुलाई देखाउन पऱ्यो यहाँ छ त्यहाँ छ उत्यो के अरे यो हो त्यो हो उत्यो हो मात्र भन्न पऱ्यो भने पनि कोरेश्वरी आरेसँग तपाईँले देश गर्न सक्नुहुन्छ कोरेश्वरी आरे प्लस देश है त्यस्तै यो प्लस थिङ्स हो भनेर चिनाउन मन लाग्यो यो कलम हो यो गाडी हो यो चाहिँ घर हो यो चाहिँ क्यामेरा हो भनेर मात्र चिनाउनु परेको खण्डमा पनि के गर्नुहुन्छ तपाईँले कोरे सूर्य आर्यसँग वा पार्टिकल जोड्नुहुन्छ प्लस बोरु पेन देश भन्नुहुन्छ तपाईँले है यो फर्मुलाहरू लेख्नुहुन्छ एकचोटि तिनवटा दिएको छु एक एउटा इक्जाम्पल मात्रै दिएको छु है यसलाई अहिले एकछिन प्र्याक्टिस गर्ने छ र कोरे सूर्य आर्य दोहोरे भनेको यो त्यो उत्यो कुन है कोरे भनेको यो सूर्य भनेको त्यो आर्य भनेको उत्यो दोहोरे भनेको कुन भनेको दिस त्यसपछि आएर द्याट द्याट भनेको नियर बाई यु हुन्छ सोरे चाहिँ त्यसपछि द्याटै हुन्छ अर्को पनि भनेको ओभर द्याट हुन्छ त्यो जुन चाहिँ नियरको पनि अलिक टाढा हुनु पऱ्यो दोहोरे भनेको विच वान कुन चाहिँ पनि भयो भिडियोलाई पज गरेर सानोस् है नत्र पनि पज गरेपछि सर क्लियर देखिन्छ एक ठाउँमा रोकेर अनि सर सार्न सक्नुहुन्छ अहिले चाहिँ मेटेन म सेकेन्ड फर्मुलातिर गएँ है सेकेन्ड अर्को जुन चाहिँ छ यो त्यो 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 गएँ भिडियो कस्तो लागेको छ सब्सक्राइब नगर्नुभएकोहरूले सब्सक्राइब गरिदिनु होला है सब्सक्राइब गरिदिनु भयो भने तपाईँले नोटिफिकेसन बटन पनि दिनुभयो भने सबभन्दा अगाडि तपाईँले पाउनुहुनेछ भिडियो र मेरो तिनटै च्यानल छ जुन चाहिँ जिजिएफए टिभी जिजिएफ ए क्यापिटलमा त्यसपछि टिभी भयो स्पेसियल र त्यस्तै न्युज इन्डिया जिआइएलएस नेपाल न्यू हान्नु पऱ्यो एनडब्ल्यू न्यू त्यसपछि जेआइएनजेवाई जेन्जिया जेआइएलएस नेपाल जुन चाहिँ स्पेस छ बिचबिचमा तिन चारवटा क्यो त्यसपछि ओके मिडिया जुन चाहिँ अनलाइन नलेज मिडिया भनेर बनाएको छु अनलाइन स्पेस मिडिया नलेज स्पेस मिडिया भनेर गरेको छु सायद मेबी जिजिएफएको चाहिँ नाम मैले चेन्ज गर्छु होला अब जस्तो मेरै नामबाट हान्छु होला मेबी नभए पनि त्यो सर्कलमा त्यो राख्छु होला नाम त्यस्तै हाम्रो अर्को जुन चाहिँ छ कोनो सोनो आनु छ है हाम्रो कोनो सोनो आनो र दोनो यसले नि के जनाउँछ यो त्यो ऊ त्यो कुन यसले नि के हो त दिस भयो द्याट भयो नियर बाई यु नजिकैको आफ्नो नजिकैको त्यसपछि आनो ऊ त्यो ओभर द्याट भनेको टाढा अलिकति टाढा दोनो भनेको विच वान विच कुन चाहिँ है र यिनीहरूसँग युज गर्दाखेरि चाहिँ यो मध्ये कुनै पनि एउटा अगाडि राखेर सेन्टेन्स अगाडिबाट सुरु हुन्छ हामीले चाहिँ पछाडि राख्न सकिन्छ तर अहिले सिकेँ होइन सिकाउँदिनँ म अगाडि मात्र राखेको छु जम्मी यो त्यो त्यो अगाडि राखेर भन्दाखेरिमा भनेको कोनो सोनो आनो राख्नुभयो त्यसपछि आएर तपाईँले के राख्नुपर्छ थिङ्स राख्नुपर्छ थिङ्स राख्नु पऱ्यो अथवा थिङ्स मात्र राखेँ मैले थिङ मात्र राखेँ प्लस के राख्नु पऱ्यो तपाईँले भन्दाखेरि योसँग वा पार्टिकल राख्नुहोस् त्यसपछि के गर्नुहोस् भन्दा यो वस्तु को सम्बन्धित हो है जस्तो यहाँ कलम थियो भने कलम कसको हो त जस्तो रामको थियो भने रामलाई आएर यहाँ राख्नुहोस् भनेको चाहिँ सम्बन्धित मान्छे है भन्दा नाउन नाम अथवा सर्वनाम है यसलाई म नाउन मात्र लेख्छु
भनेको अथोराइज पर्सन भनौँ न अथोराइज पर्सन है सम्बन्धित मान्छे कोसँग सम्बन्धित त भन्दा यो वस्तुसँग सम्बन्धित मान्छे है मान्छे होस् या कम्पनी होस् या के होस् सम्बन्धित चिज हुनु पऱ्यो है सम्बन्धित मान्छे भनेको अथोराइज पर्सन प्लस नो पार्टिकल अनि देश अहिलेको फर्मुला ठ्याक्क अपोजिट छ है अघि हाम्रो के थियो कोनोसँग एनालोगी यो वा पार्टिकल राखेको थियो त्यसपछि आएर यो राखेको थियो सम्बन्धित मान्छे प्लस नो पार्टिकल अनि थिङ्स प्लस देश गरिरहेको थियो है अब के भयो भन्दा यो अगाडि आएर कोनोसँग आनोसँग कहिले पनि वा पार्टिकल नजोडिनु भएको कारणले थिङमा गएर चाहिँ वा पार्टिकल जोडियो जस्तो अहिलेकै सेन्टेन्स भने मैले एउटा है के भनेको थिएँ यो मेरो कलम हो भनेको थिएँ यो मेरो कलम हो भन्नेमा यो कलम मेरो हो भन्नु पऱ्यो यसमा चाहिँ अब यो कलम मेरो हो यो भन्नुलाई के लाग्न सक्यो कोरे यसमा के हुने भयो कोनो किन पस्तो भयो अगाडि भयो है कोनो बलपेनलाई बोरु पेन बोरुपेनसँग के हुने भयो वा पार्टिकल योसँग ल्याएर जोड्नुहोस् भनेर चाहिँ वा म भन्ने वर्ड चाहियो सुरुमा मलाई वातासीसँग कुन पार्टिकल जोड्नुहोस् भनेको छ नो पार्टिकल वातासी नो सरी वातासी नो हो भन्नलाई देश यसले गर्दा के भयो त भन्दाखेरिमा जुन चाहिँ अपोजिट फर्मुला हो अहिले हाम्रो फर्मुला के छ यसरी बनाउँदाखेरि यो कलम भन्ने ठाउँमा यो मेरो कलम हो यो भनेर के राख्नु भएको थियो कोरे राख्नु भएको थियो सँग वा पार्टिकल जोडिन्छ भनेको थिएँ त्यस्तै वातासिनो बोरुपेन देश त्यति गाह्रो पनि छैन है अलिकति सम्झिनु भने सजिलो छ यो हाम्रो अगाडिको कोरे सरिआएको थियो र यिनीहरूलाई अगाडि ल्याएर भन्दाखेरिमा हो है पछाडि होइन पछाडि राख्नु पऱ्यो भने वातासिन बोरुपेनसँग वापट आउँछ अनि कोरे देश हुन्छ है किनभने नोसँग वापटले जुन बोरुपेन गरेर वा हुन्छ अनि कोरे देश मेरो बलपेन यो हो भन्ने होइन है यसमा के हुन्छ बोरुपेन वा वातासिनो कोनो देश मेरो बलपेन चाहिँ यो हो अथवा बलपेन मेरो यो हो भन्नु मिल्छ है र अहिले अगाडि राख्नुहोस् पछाडि अटोमेटिक पारिस्थिति गरिन्छ र सायद मेबी यो मैले अगाडि पनि कोरे सुरु आएको एकचोटि भिडियो बनाएको जस्तो लाग्छ पाँच छतिर छ पार्टमा जस्तो लाग्छ यो पनि यसरी नोट गर्नुहोस् है यसलाई लगभग यतिको भरले मात्र युज गरिन्छ धेरै छ है एकटामा चाहिँ के छ भन्दाखेरि हाम्रो पर्सनहरू मात्र पर्सनलाई पर्सनै क्वेसन जान्नु पऱ्यो भने पनि यो युज गरिन्छ है कोरेश्वरी आएर युज गरिन जस्तो कोनो हितो वा दारे देशका भन्ने एउटा सेन्टेन्स हामीले वानमा पढिएको थियो कोनो हितो वा दारे देशका है त्यसमा के थियो कोनो हितो वा दारे देशका अथवा कोनो हितो वा मिरासान देश यसमा पर्सनै सम्बन्धित मान्छे होइन कि यसमा पर्सन जनाउने मात्र थियो यसमा चाहिँ कोनोसँग आनाको युज हुन्छ है त्यसमा मात्र त्यो चाहिँ लगभग घुम्दै नै फरक पर्दैन थियो है त्यो फर्मुला भनेको चाहिँ यसलाई नै पज गरेर सार्नुहोस् त्यसपछि म इक्जाम्पल दिन्छु सार्नुभयो ल्याङ्ग्वेज अहिलेसम्म पढेर कतिको इम्प्रुभ भएछ जस्तो कन्सन्स यहाँ पढ्नेहरूले पनि हेर्नुभएको छ धेरै जस्तो धरानको साथी हुनुहुन्छ एकजना हाम्रो के शशि राई हुनुहुन्छ त्यसपछि आएर बुटोल त्यसपछि धेरै ठाउँको मान्छेहरू हुनुहुन्छ जस्तो एकजनाले काठमाडौँबाट पनि सोध्नु हेर्नुभएको रहेछ फोन गर्नुभएको थियो र भिडियो कस्तो लागेको छ त्यो बारेमा पनि केही टिप्पणीहरू हालिदिनु होला र लाइक चाहिँ गर्न अवश्य नभुल्नु होला जस्तो लाइक भ्यू हुन्छ तपाईँको 200-300 भ्यू हुन्छ लाइक हेऱ्यो 500 भन्दा हुँदैन भनेको लाइकमा तिमी किन यति कन्जुस चाहिँ हो जस्तो लाग्छ कि है लाइक गर्नेमा पैसा तिर्नुपर्ने त होइन जस्तो लाग्छ है कि राम्रो लाग्यो भने लाइक गर्नुहोस् राम्रो लाग्यो होइन इजी छ यो तरिका भने जस्तो लाग्छ भने लाइक गर्न सक्नुहुन्छ है त्यस्तै म एउटा इक्जाम्पल बनाउँछु भनेको थिएँ जस्तो चाहिँ यो चाहिँ टेबल छ जुन चाहिँ यो टेबल कसको हो भन्दाखेरिमा मेरो हो ल बिसुनु भयो है त्यस्तै यसको नाम के भयो तेबुरु भइहाल्यो है तेबुरु त्यस्तै यहाँ झोला छ मेरो है यहाँ मेरो झोला छ यो झोला कसको त भन्दाखेरिमा मेरो नभनौँ यो चाहिँ जस्तो रामु भनौँ ल रामको हो यो झोला है झोलालाई के भन्छ खापान भन्छ है त्यस्तै यहाँ एउटा कार छ खतरा कार छ है यहाँ एउटा कार छ अथवा बाइक जे भने नि भयो यहाँ एउटा कार छ यो कार कसको त भन्दाखेरिमा यो कार जस्तो पवन भन्ने मेरो स्टुडेन्टकै नाम हो उनलाई पवनको छ है पवनको भनौँ काकुरमा भयो है त्यस्तै यहाँ एउटा क्यामेरा छ है यहाँ एउटा क्यामेरा छ यो क्यामेरा कसको भन्दाखेरिमा यो चाहिँ यामादा भन्ने मान्छे हो यामादा भन्ने एउटा मान्छे रहेछ यामादा भन्ने मान्छेको रहेछ यो कहाँको रहेछ नि जापानको रहेछ यो क्यामेरा चाहिँ
जापान गएछ के भयो त क्यामेरा भयो सरी क्यामेरा त्यस्तै यो कार उल्टो लेखेँ मैले सरी यहाँ उ गर्छु म गएर क्यामेरा न्याउन है त्यस्तै अर्को एउटा कुनै चिज राखौँ केही आइडिया छ तपाईँलाई जस्तो हुन राखौँ बुक राखौँ है हाम्रो किताब राख्यौँ फोन भयो यो कसको रहेछ त भन्दाखेरिमा रिजाहरू राखौँ ल रिजाहरू मेरै नाम राख्दै रिजाहरू है र यो के भयो त होर्न भइहाल्यो कहाँको यो भन्दाखेरिमा यो पनि निहोन् ल जापानकै त्यस्तै यो टेबल कहाँको रहेछ भन्दा नेपालको रहेछ सपोज यो झोला कहाँको रहेछ त भन्दाखेरि आइएमसी भन्ने कम्पनीको रहेछ आइएमसी भन्ने कम्पनी रहेछ कहाँ रहेछ कम्पनी भन्दा अमेरिका अमेरिका यो कहाँको रहेछ भन्दा नेपो भन्ने फर्निचरको रहेछ यानि पियो नेपो भन्ने फर्निचर नेपाल भयो है नेपाल कम्पनी चाहिँ नेपालमा रहेछ है त्यस्तै कुरुमा कार रहेछ जर्मनीको रहेछ यो कार चाहिँ जस्तो एबिसी भन्ने कम्पनीको रहेछ जर्मनी दोइजो है त्यस्तै क्यामेरा जापानको भइहाल्यो है जापानको भइहाल्यो यो कम्पनीको नाम निकोन रहेछ है निकोन कम्पनी निकोन रहेछ है त्यस्तै बुक कहाँको रहेछ त भन्दाखेरिमा कसकोबाट राख्नुहुन्थ्यो जस्तो जेएलएस राखेँ मैले है दब्लिनाङ स्कुल जेएलएसको के कहाँको रहेछ त जापानको रहेछ यो पनि र यतिबाट हामीले आज बनाइन्छ है तपाईँलाई बुकमा पनि यही लगभग हुन्छ ल म बोथ फर्मुला दुइटै फर्मुला युज गरेर बनाउन चाहन्छु है जस्तो सुरुमा के भयो त म विष्णुको यो इक्जाम्पलमा लिएँ मैले रे ई भइहाल्यो यो एक नम्बर यो दुई नम्बर यो तिन नम्बर र यो चार नम्बर जस्तो म इक्जाम्पल बनाउँछु है जस्तो रेईमा बनाएँ मैले जस्तो के नाम रहेछ विष्णु रहेछ है विष्णु रहेछ अब यो टेबल भन्न मन लाग्यो मलाई के भन्छु त यो टेबल विष्णुजीको हो यसमा मैले यो टेबल भनेर अगाडि ल्याएँ है यो टेबल अगाडि ल्याउने बित्तिकै कुन फर्मुला युज गर्नु पऱ्यो त मैले जुन चाहिँ कोनो सोना आनाको युज गर्नु पऱ्यो त्यस्तै अर्को एउटा फर्मुला छ यो विष्णुजीको जीको के हो त टेबल हो अब यो दुइटालाई गर्नु पऱ्यो मैले है एउटै हो उनलाई तर यसमा के छ यसमा विष्णुजी अगाडि छ भनेको सम्बन्धित टेबल कसको थियो सम्बन्धित पर्सन यसमा अगाडि छ र यसमा विष्णुजी पछाडि छ र वस्तु जुन चाहिँ थियो थिङ्स त्यो अगाडि छ यसमा चाहिँ कोनो सोना आनामा यसमा के छ पछाडि छ भनेपछि मैले त्यही अनुसार फर्मुला युज गर्नु पऱ्यो है जस्तो के हुने भयो त यो भन्ने ठाउँमा कोनो सोनो कोरे सोरे कुन चाहिँ लगाउनु पऱ्यो मैले यसमा टेबल थिङ्स पछाडि अगाडि हुँदाखेरि भन्दाखेरि कोरे कोरे वा भयो है त्यही के सरी कोनो भयो यहाँ सरी टेबल छ नि त कोनो टेबुरु टेबुरुसँग कुन पार्टिकल जोडिन्छ अरे हाम्रो फर्मुला हेर्नुहोस् अहिले डिपर लेख्नु भयो होला टेबुरु वा भयो त्यसपछि विष्णुको हो भने के भन्नु पऱ्यो विष्णु विष्णु सानो देश विष्णु सानसँग के थियो हाम्रो नो पार्टिकल जोडो भनेको थियो त्यो भएर जोडेँ देश गरेँ है एउटा यो भयो अर्को के छ त कोरे यो यसमा विष्णुजी अगाडि छ सम्बन्धित पर्सन अगाडि छ त्यही भएर ल्याएँ मैले कोरेसँग वा पार्टिकल जोड्नु भएको छ कोरे वा विष्णुजीलाई विष्णु भयो विष्णु भयो जी भन्न सान को भन्न नो पार्टिकल जोड भनेको छ योसँग विष्णुसँग सम्बन्धित पर्सनसँग नो टेबल भयो फेरि टेबुरु देश बुझ्नुभयो जस्तो यसरी नै भन्दै जानु पऱ्यो नाम भन्दै यो चिज भन्दै भन्दै जानुपर्ने भने के हुन्छ जस्तै एक नम्बरमा दुइटै फर्मुला युज गर्नु पऱ्यो पहिला मैले चाहिँ कोनोको युज गरेँ है त कोनो के हो त्यो झोला हो कोनो खाबाङ वा कोनो खाबाङ यो थिङ चेन्ज भयो खाबाङ वा पार्टिकल जोड भनेको थियो कसको हो त रामुको भने चाहिँ रामु सानो देश यो झोला कसको त रामजीको हो त्यसै यहाँ पवनको कार भन्नु पऱ्यो कोनो कारलाई कुरुमा बयाले यहाँ लेखेको छु कुरुमा वा कसको हो त पवन सानो देश यो कार पवनजीको हो तिन नम्बरमा यामादा रहेछ यामादाको के रहेछ त भन्दाखेरिमा क्यामेरा रहेछ भनेपछि यो क्यामेरा भनेर अगाडि क्यामेरा राखेर भन्नु पऱ्यो कोनो टेबल नाममा क्यामेरा वा कसको हो त यामादा सान नो देश यामादाजीको त्यस्तै चार नम्बरमा किताब रहेछ रिजालको है कोनो के छ त्यो हुन वा कसको रिजारु सान नो देश त्यो यो बुक रिजालजीको त्यस्तै मैले सेकेन्ड फर्मुला युज गरेँ है अब यो फर्मुला अनुसार युज गरेँ एक नम्बर वर्डै जस्तो कोरे यो वा कोरे वा कसको हो त
पर्सन अगाडि हुनुपर्छ सम्बन्धी मान्छे विष्णु भनेको थिएँ अघि मैले मेरो भाउ भएको कारणले अब यहाँ नाम राख्नु पऱ्यो रामु सानो खाबाङ देश कोरेवा रामु सानो खाबाङ देश यो रामजीको झोला हो त्यस्तै यहाँ चेन्ज गरेँ यहाँ मैले अरू पनि राख्ने छ यो भन्ने ठाउँमा त्यो भन्न सक्छु देखाएर अथवा उत्यो भन्न सक्छु यसमा डिफ्रेन्ट भएन है तपाईँले युज गर्न सक्नुहुन्छ जुन भने अथवा कुन चाहिँ विष्णुजीको झोला हो भन्न सकिन्थ्यो अथवा टेबल हो भन्न सकिन्थ्यो है दोहोरे वा विष्णु सानो टेबुरु देश कहाँ भन्न सकिन्छ है क्वेसन सोध्नु मिलाएको छ कहाँ आउनु पऱ्यो लास्टमा यहाँनिर दोहोरेर आउनु पऱ्यो त्यस्तै कोरे वा यो कसको के रहेछ त कार रहेछ कसको त भन्दा पवनको कोनो कोरे वा पवन सानो नो बारी जोड भनेको थियो हाम्रो सम्बन्धित पर्सनसँग नो कुरुमा देश कोरे वा पवन सानो कुरुमा देश यो पवनजीको कार हो अरे तिन नम्बरमा के छ क्यामेरा छ कसको भन्दा यामादाजीको भनेपछि यो क्यामेरा भन्न बनाइसक्यो हामीले यो यामादाजीको भन्नु पऱ्यो कोरे वा यामादा सानो कामेरा देश यो यामादाजीको क्यामेरा हो त्यस्तै अर्को नम्बरमा के छ किताब छ रिजाल भनेर लेखेको छ है कोरे वा रिजाल भनेको सम्बन्धित पर्सन थियो रिजाल सानो हुन देश सकिन्छ यसरी बनाउन ट्राई गर्नुहोस् त अरू बाँकी रहेको चारवटा त्यसलाई नै यसरी पज गरेर लिनुहोस् है भयो त्यसपछि म सेकेन्ड अर्को तरिकाले जान्छु फेरि एउटा यो बनाइयो अरे हामीले कोरेश्वर अरे त्यति गाह्रो पनि छैन है गाह्रो लाग्यो छुट्टै कुरो लाग्नु जस्तो मलाई भन्नु पऱ्यो के भन्नु पऱ्यो यो नेपालको टेबल हो भन्नु पऱ्यो है अथवा नेपालको टेबल यो हो भन्नु पऱ्यो है यो पछाडि नराखौँ अहिले अगाडि हामी यो यो नेपालको को टेबल हो यो भनेको के भयो कोरे लाग्ने भयो यसमा किन नेपाल अगाडि सम्बन्धित टेबल कसको थियो सम्बन्धित कन्ट्रीको कोरे वा सरी नेपारो नो टेबुरु देश यो नेपालको टेबल हो रे है यो त्यही भयो है के भयो सम्बन्धित पर्सन अनि ऊ पछाडि थिङ पछाडि भयो है कोरे वा नेपाल हुनु टेबुरु देश यो नेपालको टेबल हो जस्तो यो ठाउँमा यो आइएमसीको टेबल भन्न सकिन्छ कोरे वा आइएमसी नो टेबुरु देश अथवा कोरे वा नेपो नो टेबुरु देश यो नेपोको टेबल हो त्यो पनि भन्न सकिन्थ्यो है खासै गाह्रो छैन अथवा चाहिँ कोरे वा के भन्न सकिन्छ जस्तो म अर्को पनि बनाएँ है कोरे वा टेबुरु देश यो टेबल हो यो भन्ने त्यो पनि भन्न सकिन्छ सोरेवा भन्न सकिन्छ यो टेबल हो भन्ने ठाउँमा के भन्न सकेँ मैले जस्तो यसमा बनाउँदैन पहिला यो एक नम्बरको गरौँ नेपालको बनाउनु पऱ्यो नि कोरेवा नेपारो न तेबुरु देश अथवा नेपो कम्पनीको भन्नु भने कोरेवा नेपो खाइ सानो तेबुरु देश यो नेपो कम्पनीको यो एउटै भयो फर्मुला हाम्रो है अथवा चाहिँ कोरेवा के भयो त आइएमसी नो खाबाङ देश कोरेवा आइएमसी यहाँ आइएमसी भन्ने सम्बन्धित कम्पनी आइएमसी नो खाबाङ देश यो आइएमसीको झोला हो अथवा त्यस्तै कोरेवा अमेरिकानो खाबाङ देश यो अमेरिकाको झोला हो है यसमा भन्नु पऱ्यो कार कहाँको रहेछ त एबिसी कम्पनीको अथवा जर्मनीको भन्नु पऱ्यो कोरेवा के राख्नु पऱ्यो दोइचु राखेँ मैले सुरुमा दोइचु नो के हो त त्यो कुरुमा देश यो जर्मनीको कार हो अथवा चाहिँ यो एबिसीको भन्नु पऱ्यो कोरेवा एबिसी नो कुरुमा देश यो एबिसीको कार हो कोरेवा लाग्नु भयो है कोनो लाग्दैन यसमा है त्यो फर्मुला अघिको लेख्नुभयो होला हेर्नुहोस् त्यस्तै यामादाको पालोमा क्यामेराको जुन चाहिँ छ क्यामेरा कहाँ रहेछ निकोनको क्यामेरा रहेछ अथवा जापानको रहेछ भन्नु पऱ्यो कोरेवा निहोन्नो जापानको क्यामेरा देश यो जापानको क्यामेरा हो है त्यस्तै यो निकोनको क्यामेरा हो कोरेवा निकोन्नो क्यामेरा देश यहाँ सम्बन्धित के थियो त्यहाँ निकोन थियो बल्ल त्यसको के वस्तु थियो त क्यामेरा थियो कोरेवा निकोन्नो क्यामेरा देश त्यस्तै जेएसएलको बुक रहेछ अथवा चाहिँ जापानको बुक रहेछ भने कोरेवा जापानको भन्नु पऱ्यो निहोन्नो होन देश यो जापानको किताब अथवा जेएलएसको किताब हो भन्नु भने कोरेवा जेएलएस नो होन देश अथवा भिडियो भन्नु भने भिडियो देश है त्यति गाह्रो छैन त्यस्तै मलाई अब वस्तु चिनाउनु पऱ्यो यो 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 वस्तु मात्रै चिनाउनु पऱ्यो कोरेवा टेबुरु देश यो टेबल हो अरे एक नम्बर के हुन्छ त कोरेवा अथवा सोरेवा अथवा आरेवा के लाग्छ तपाईँको यो त्यो त्यो के लाग्छ त्यो लाउनुहोस् सोरेवा खाबाङ देश है टोला हो अथवा
कोरेवा कुरुमा देश यो कार हो अथवा कोरेवा कामेरा देश यो क्यामेरा हो त्यस्तै कोरेवा होन देश यो किताब हो है अथवा दोरेवा टेबल देशका कुन चाहिँ टेबल हो हैन अथवा क्वेशन सोध्न सकिन्छ कुन रामजीको कुन नेपालको टेबल हो दोरेवा नेपारुनो तेबुरु देशका भनेर प्रश्न सोधिन्छ अथवा दोरेवा तेबुरु देशका कुन चाहिँ टेबल हो भन्न सकिन्छ है अथवा दोरे देशका कुन हो मात्र भन्न सकिन्छ है कोरे देश सोरे देश भन्न सकियो नाम यसरी क्वेशन सोधिन्छ कोरे देश सोरे देश भन्न सकियो है तीन नम्बरमा यो हो त्यो त्यो हो भन्नलाई जस्तो यो मेरो ठाउँबाट नजिकै थियो भने मैले के भने त यो यो हो भन्न पऱ्यो मलाई भने कोरे देश कोरे देश योसँग व्यापारी जोडिँदैन है कोरे देश भनेको यो हो भयो त्यस्तै मेरो खाबाङ चाहिँ मेरोबाट अलिकति टाढा थियो थोरै टाढा थियो भने मैले के भन्छु सोरे देश त्यो हो है त्यस्तै कार देखाउनु थियो कसैले कार कहाँ कुन हो भन्यो भने जस्तो मेरो कार कुन हो भनेर सोधेको थियो भने मैले ऊ त्यो हो भन्नुभयो भने आरे देश त्यस्तै मेरो क्यामेरा यो हो भनेर मैले हातमा राखेर देखाउनु पऱ्यो भने तेरो क्यामेरा कुन हो भने कसैले सोधेको थियो मेरो क्यामेरा यो हो भने देखाउनु पऱ्यो भने कोरे देश डाइरेक्ट यो हो मात्र भन्नुलाई है अथवा जापानको किताब कुन हो भन्यो भने मैले के भन्छ कि कोरे देश अथवा सोरे देश अथवा आरे देश कति मेरो डिसिसन आधारमा हुने भयो है त्यसलाई नोट गर्नुहोस् है एकचोटि बुकलाई हाल्न नमिलेर मात्र हो नत्र मैले बुकको गरिदिन्थेँ त्यस्तै कोरेश्वरी आरालाई जुन जुन चाहिँ थिङ्सको मात्रै देखाउनु छ कि कोरेवा तेबुल देश भन्ने हामी कोरेवा वातासिनो देश भनेर नोपारीद्वार भन्न सक्नुहुन्छ है यो मेरो हो भन्न सक्नुहुन्छ कोरेश्वरी आरेसँग चाहिँ के गर्ने त भन्दा यो लेख्न विशेष है कोरे सोरे आरे दोरे प्लस वा पार्टिकल गर्नुहोस् त्यसपछि सम्बन्धित म्याग चाहिँ राख्नुहोस् त्यो वस्तु सम्बन्धित मान्छे तित मान्छे भनौँ अथवा कम्पनी भनौँ के छ होइन प्लस नो पार्टिकल प्लस देश है जस्तो यो मेरो हो कोरेवा वातासिनो देश जस्तो यसैलाई बनाउनु पऱ्यो हामीले रेदेखि नै जाउँ कोरेवा विष्णु सान्नो देश यो विष्णुजीको हो अथवा कोरेवा रामु सान्नो देश यो यामजीको हो कोरेवा पावन सान्नो देश यो पवनजीको कोरेवा यामदा सान्नो देश यो यामदाजीको कोरेवा रिजालु सान्नो देश यो रिजालजीको हो क्वेसन सोध्नु पऱ्यो कोरेवा दारे नो देशका यो कसको हो है त्यो क्वेसन सोध्न सकिन्छ कोरोसो नानामा खासै फर्मुला छैन है त्यही नाउन जुन चाहिँ वस्तु छ अगाडि आउँदाखेरि मात्र है त्यो नोट गर्नुहोस् र खासै गाह्रो जस्तो मलाई फिलिङ भएको छैन है खासै गाह्रो छ जस्तो लाग्दैन मलाई यो ल्याङ्ग्वेजको भिडियो जुन चाहिँ छ नबुझेको ठाउँमा सोध्न सक्नुहुन्छ म अलिकति अझ कोसिस गर्नेछु र अगाडि पनि मैले भिडियो हालेको जस्तो लाग्छ यसको हाल्नलाई क्लियर हुनुभएको छ होला हेर्नुभएकोहरूले चाहिँ नहेर्नुभएकोहरूले चाहिँ अलिकति क्लियर हुनु नहोला क्लियर हुन सिक्नुहोस् अलि मिनिङ पढ्नुहोस् क्लियर भइन्छ प्लस चाहिँ भन्न खोजेको कुरालाई चाहिँ आफैले इक्जाम्पल गर्नु मेरो दिएको इक्जाम्पललाई आफैले इक्जाम्पल गर्नुहोस् र क्रिएट गर्नुहोस् नबुझेको ठाउँमा सोध्नुहोस् युट्युबमै सोध्न सक्नुहुन्छ अथवा चाहिँ मेरो जुन चाहिँ फेसबुक आइडी देखेको छु मेरो एड गर्न चाहिँ मिल्दैन मलाई म्यासेज मात्र पठाउनु चाहिँ मिल्छ है एड गर्ने चाहिँ कस्तो भने जङ्क जुन चाहिँ हुन्छ इन्टरनेटको जुन चाहिँ जङ्क आइडीहरू हुन्छ त्यसबाट चाहिँ रिक्वेस्ट दिएर आएको कारणले मैले त्यो चाहिँ अफ गरेको थिएँ ब्लक गरेको थिएँ त्यही भएर चाहिँ आउँदैन म्यासेज चाहिँ गर्नुहोस् म्यासेज म रिप्लाई दिनेछु तुरुन्तै दिनेछु लगभग तपाईँले म्यासेज गर्नुभएको 12 आवर्सभित्रमा म्याक्सिमम् भनेको एकदमै म्याक्सिमम् भयो भने 12 आवर्सभित्र म चाहिँ अनलाइनमै हुँदाखेरि आउनेछ र अब भ्याली बाहिर गयो भने त कहाँ आउने होला हुन्छ त्यही पनि ट्राई गर्नेछु गर्नलाई चितवनदेखि बाहिर गयो भने र म चितवनमा छु है सबैजनालाई भन्न चाहन्छु किनभने म काठमाडौँमा छु भने अलिकति भान परेको थियो सबैलाई म अहिले चितवनमा छु है त्यस कारणले चितवनमा कोही पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ मैसँग पढ्नुपर्छ भने छैन मैले चाहिँ भन्नु भएन है अथवा चाहिँ मैसँग ल्याङ्ग्वेज स्कुलमा धारा पढ्नुभन्दा किनभने मेरो आफ्नो चाहिँ कन्सन्सी छैन र मेरो स्कुलमा धारा पढ्नुभन्दा यहीँ लेनबाट पनि पढ्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ अझ क्लियर हुनु मलाई चाहिँ कन्सन्सी आएर पढ्न सक्नुहुन्छ त्यो ठुलो कुरो भएन है सकेसम्म मेरो विचार चाहिँ के हो भन्दाखेरि अब जति पनि ल्याङ्ग्वेज कन्सन्सीमा पढ्नुभएको छैन उहाँहरूलाई चाहिँ घरै बसेपछि ल्याङ्ग्वेज सिक्न सक्नुहोस् भन्ने मेरो धारणा हो त्यति गर्दा नि अलिकति कमजोर भए म सकिनँ सबैलाई बुझाउन सकिनँ भने चाहिँ सरी म्यासेज गर्न सक्नुहुन्छ म्यासेज गर्दा पढ्न सक्छु म अलिकति नबुझे ठाउँमा सिकाउन सक्छु र मेरो समय अनुकूल म मिलाएर गर्नेछु
र यसलाई चाहिँ सकेसम्म धेरै भन्दा धेरै शेयर गरिदिनु होला साथीहरूसँग पुर्याइदिनु होला जसले गर्दा चाहिँ साथीहरूले पनि ल्याङ्ग्वेज फी चाहिँ जोगियोस् अलिकति पैसा जोगियो भने सजिलो हुन्छ अथवा चाहिँ राम्रोसँग नबुझेको साथीहरूलाई बुझ्न सक्नुहुन्छ जस्तो दुई चार ठाउँमा चाहिँ मैले सुनेको ठाउँहरू छ जस्तो मैले इस्टाब्लिस गरिदिएको ठाउँहरू थियो जुन त्यहाँमा चाहिँ कस्तो भएको छ भन्दा अहिले ल्याङ्ग्वेज भनेको एउटा बिजनेस मात्र गर्नुभएको छ र म पढाउने मान्छे भएको मात्र कारणले मात्र नभइकन म चाहिँ पहिला पनि विदेशीय क्षेत्रमा कन्सल्टेन्सी गरेर बसेको मान्छेको गर्नलाई र अहिले कन्सल्टेन्सी छैन पहिला गरेको थिएँ यहाँ तपाईँको छ सात वर्ष अगाडि गरेको थिएँ छोडेको थिएँ गरेर त्यतिखेर पनि हामीले कस्तो थिङ्किङ थियो भन्दा स्टुडेन्ट राम्रोसँग पढाउँ राम्रोसँग बुझाउँ भन्ने थिङ्किङ पैसै मात्र सबै थोक भन्ने थिएन त्यही भएको कारणले चाहिँ 25-30 जना राखेर पढाउने कन्सल्टेन्सीहरू भेटेको छु जुन चाहिँ ओर्गिङ मिजालाई भनेर चाहिँ अझ कसैले चाहिँ मुन्दाइ नगराउने क्वेसन एन्सर नगराउने कसैले चाहिँ अब पढाउने पढाइ मात्र गरिदिने आउने पढाउने जाने कसैको चाहिँ लेख्दै नलेख्ने मुखले मात्र पढाएको पढाइ गर्ने होइन धेरै कुराहरू चाहिँ मार्केटमा हल्ला सुनिएको छ त्यस्तो ठाउँमा पढ्नुभन्दा चाहिँ तपाईँ भिडियो हेरेरै पढ्न सक्नुहुन्छ त्यहाँ तिर्ने पैसा आफै जोग्न सक्नुहुन्छ र ल्याङ्ग्वेज पढेको फी पनि त्यस्तै ठाउँमा चाहिँ महँगो छ कहीँ 25,000 कहीँ 30,000 एड दिन 25,000 तर हुन्छ 25,000 त्यस कारणले चाहिँ सकेसम्म राम्रोसँग पढ्नुहोस् म यही ठाउँमा यस्तो छ भन्न सक्दिनँ र चितवन काठमाडौँ पोखरा जताततै यस्तै छन् धेरै ठाउँमा र राम्रो राम्रो पनि छन् है नभएको होइन राम्रो कन्सल्टेन्सी छन् मै राम्रो मेरै राम्रो भन्ने भन्न खोजेको होइन मेरै गोरुको 12 टका भनेर गएर भन्न खोजेको होइन धेरै ठाउँहरू छन् र त्यो ठाउँमा त्यसरी पढिरहनु भन्दा चाहिँ बरु चाहिँ भिडियो हेरेर सिक्नुहोस् एउटा भिडियोलाई 3 चोटि हेर्नुभयो भने किनभने याद हुन्छ है त्यो मैले भ्युवर्सबाट भ्युबाटलाई भनेको होइन कि मैले चाहिँ तपाईँलाई एउटै भिडियो डाउनलोड गरेर राखेर 3 चोटि हेर्नुहोस् नत्र अथवा चाहिँ उ गर्नुहोस् त्यो हेर्नु भने क्लियर हुन्छ बरु है भनेको टाइम आफ्नो समय अनुकूल मिलाएर सरले हेर्नु पायो क्लास जानु त रेगुलर जानु पऱ्यो टाइम हुन्छ टाइम टेबल जानु पऱ्यो त्यति भन्दा मेरो जुन चाहिँ पढिरहने भोकेसन छ उहाँहरूले छोड्न परेन किन भन्दाखेरि उहाँ अझ अगाडि बढिरहनु भएको छ जुन चाहिँ यो चाहिँ हप्तामा मात्र आउने भयो भने समय नभएकाले चाहिँ यो हेर्ने भयो भने समय भ्याउनेहरूलाई चाहिँ त्यसो अलिकति अगाडि गइनुभयो यसमा हप्तामा एउटा लेसन मात्र भ्याइन्छ भने त्यसमा चाहिँ हप्तामा लगभग 2 लेसन भ्याउँछु मैले मिनिमम 2 भ्याएको हुन्छ म्याक्सिमम 3 भन्दा मैले म्याक्सिमम् भ्याउनु सक्दिनँ र 3 भ्याएको पनि खासै छैन सनलाई त्यस कारणले गाम्बाते गर्नुहोस् गाम्बाते भन्ने मात्रै गर्नुहोस् जापानको पनि मैले न्युज अगाडि दिइसकेको छु र कति साथीहरूले चाहिँ अब जापानको चाहिँ न उ गर्नुभयो भने चाहिँ भन्नुहोस् उहाँहरूको कमेन्टको लागि धन्यवाद एकदमै किनभने तपाईँकै त्यही कमेन्टले गर्दा अझ मैले तपाईँलाई बुझाउन कन्भिन्स गर्न सक्छु मैले धेरै कुराहरूमा र मलाई प्रफिट केही छैन तर तपाईँकै जुन चाहिँ मोटिभेट तपाईँलाई मोटिभेट गर्नको लागि हो त्यही भएको कारणले दुःखमा नगरिकन सेयर गरिदिनु होला प्लस चाहिँ लाइक गरिदिनु होला यति भन्दै चाहिँ भिडियो इन गर्छु है र सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब बटन पनि थिचिदिनु होला है त यति भन्दै नोट गर्नुहोस् र नेक्स्ट हप्ता फेरि हामी आउनेछौँ लेसन 3 लिएर त्यसै कारणले राम्रोसँग पढ्नु होला जय माता राइस्यु आई मास्यो